सबै सल्भ हुन्छ, नआतिनु होला। ल एकचोटि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यो मैले तपाईँलाई पठाएको छु कि छैन थाहा भएन, यो भ्यालु चाहिँ तपाईँहरूले स्क्रिनसट लिएर या कपीमा लिएर दिनको एकचोटि पढ्नु पर्यो है। अस्ति तपाईँलाई डेरिभेसनबाट मैले सबै भ्यालु निकालेर दिएको छु, अनि यही क्वेसन तपाईँले यही भ्यालु युज गर्नु भने तपाईँको सबै न्युमेरिकल सल्भ हुन्छ है। अब कुन न्युमेरिकल कहाँ फर्मुलामा कहाँ युज गर्ने होइन, त्यो गर्दा पनि भयो है त। हेरौँला हामी। ओके, यो स्क्रिनसट लिनुहोस् त एकचोटि, म आज अपलोड पनि गरिदिन्छु। लिएपछि मलाई खबर गर्नुहोस् है, एकदम इम्पोर्टेन्ट हो यो। यही फर्मुला तपाईँको फर्स्ट च्याप्टरको सबै न्युमेरिकल सल्भ हुन्छ। ल सुरु गरौँ है। ओके, अनि ओम भाइको क्वेसन लास्टमा गरौँ है। हिजो अस्ति लास्ट क्लासमा हामीले के पढ्यौँ भन्दाखेरि वाटर कन्टेन्ट डिटर्मिनेसन भन्ने पढ्यौँ है। वाटर कन्टेन्ट डिटर्मिनेसन चाहिँ अब किन पढेको भन्दाखेरि हामीले होइन, यसले चाहिँ सबै त्यो माटोको बिहेभियर पत्ता लगाउँछ अरे कि। जस्तै अब माटो तपाईँको अब कस्तो हुन्छ, प्लास्टिक कन्डिसनमा छ कि होइन, त्यस्तै गरी त्यो के भन्छ श्रिङ्केज कन्डिसनमा छ कि के छ होइन, त्यो बिहेभियर दिने भयो। अर्को भनेको चाहिँ वेटनेस अफ सोइल। मैले तपाईँलाई अस्ति भने अनुसार वाटर कन्टेन्ट धेरै भयो भने के हुन्छ त, अभियसली माटो बढी वेट हुने भयो अझै, अनि त्यसपछि ड्राइनेस पनि हुँदै जान्छ होइन। अनि त्यसपछि अब कस्तो हुन्छ त वाटर कन्टेन्ट डिटर्मिनेसन हामीले जुन हुन्छ, यो चाहिँ केमा मात्रै डिपेन्ड गर्छ त, वाटर कन्टेन्ट भनेको के थियो फर्मुला, मास अफ वाटर बाई, यो त मैले बिर्सेँ फर्मुला के थियो त, मास अफ वाटर बाई मास अफ सोलिड्स, मास अफ वाटर बाई मास अफ सोलिड्स होइन त वाटर कन्टेन्ट हो। वाटर कन्टेन्ट भनेको अहिले चाहिँ यो वाटर कन्टेन्ट होइन, केमा मात्रै डिपेन्ड गर्छ, मासमा मात्रै डिपेन्ड गर्ने भयो क्या। अब मासमा मात्रै डिपेन्ड गर्ने भने के हो त, एकदम प्रिसाइज हुने भयो क्या। भोल्युम भएको त यताउता चेन्ज हुन सक्छ, मास त चेन्ज हुँदैन राइट। सो वाटर कन्टेन्ट हामीले डिटर्मिन गर्दा एकदम प्रिसाइज हुन्छ कि, एकदम करेक्ट आउँछ कि। अब यो निकाल्ने तरिका हाम्रो के थियो त भन्दाखेरि, एउटा ओभन ड्राइङ मेथड थियो होइन, टोर्सन ब्यालेन्स मेथड, पिक्नोमिटर मेथड, स्यान्ड बाथ मेथड, अल्कोहल मेथड, क्याल्सियम कार्बाइड मेथड, रेडिएसन मेथड, यस्तो छ होइन त। आज हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ स्यान्ड बाथ मेथड हेर्छौँ, अल्कोहल मेथड हेर्छौँ, क्याल्सियम कार्बाइड मेथड हेर्छौँ, रेडिएसन मेथड हेर्छौँ है त। भनेपछि हामीले अस्ति पढेको के थियो त, ओभन ड्राइङ मेथड है। यो लास्टमा रिभिजन गर्दा एकचोटि एक्सप्लेन गरिदिउँ ल म। अहिले चाहिँ हामीले आज यो 1 2 3 4 चारवटा मेथड एक्सप्लेनेसन हेरौँ है, किन इम्पोर्टेन्ट छ, कसरी गर्ने होइन। हामीले फिल्डमा यो चाहिँ, अनि तपाईँले साइडमा चाहिँ गर्ने मेथडहरू है, यो स्यान्ड बाथ मेथड, अल्कोहल मेथडहरू चाहिँ साइडमा गर्ने मेथड है। साइडमा अब तपाईँले वाटर कन्टेन्ट निकाल भनेर सोध्छ है, कुनै बेला जियो टेक्निकल इन्जिनियरहरूले तपाईँ अन्डरमा इन्टर्नसिप गर्नुभयो भने तपाईँले यो निकाल भनेर सोध्छ कि, एकदम इम्पोर्टेन्ट छ, यो मार्क गर्नु होला होइन। ल आज अहिले हामी लागौँ स्यान्डबाथ मेथडतिर है। के हो स्यान्डबाथ मेथड? स्यान्डबाथ मेथड भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो हामीले साइडमा ठ्याक्क साइडमा जाने बित्तिकै हामीले यो मेथड अपनाउन सक्छौँ। यसले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ वाटर कन्टेन्ट निकाल्न सक्छ क्या। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, स्यान्ड बाथ भन्ने बित्तिकै के हो त, हामीले स्यान्ड बाथ, सनबेथिङ, स्यान्ड बाथिङ भनेर सुन्नुभयो होला नि होइन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी जस्तै बिचहरूमा तपाईँ खेल्न जानुभयो भने मान्छेहरू सुत्छन्, अनि मान्छेको माथि त्यो बालुवाहरू राख्छ नि, अनि एउटा कुनै मूर्तिहरू डिजाइन बनाउँछ नि हो। त्यो के गर्छ भन्दाखेरि चाहिँ यो बालुवाले युनिफर्मली तपाईँको के हुन्छ, चिज शीतल प्रदान गर्ने हुन्छ नि त, यदि साइड के अरे हामीले बिचमा गयौँ भने। त्यस्तै स्यान्ड बाथ भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा सानो ट्रे हुन्छ, ट्रे भनेको सामान राख्ने होइन। यो ट्रेमा के गरिन्छ त, सर्टेन एमाउन्टको डेप्थ हुन्छ, अनि यो ट्रेमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यो मेरो भाडा भयो भने यसमा चाहिँ तपाईँ के गरिन्छ त, यहाँ बालुवा राखिन्छ है त, बालुवा भनिन्छ, त्यही भएर स्यान्ड बाथ भनेको है त। दिस इज हाम्रो स्यान्ड। अब के हुन्छ भन्दाखेरि चाहिँ ओपन भेसल हो होइन, एउटा खाली भेसल हो, अनि त्यसमा चाहिँ के गरिन्छ भन्दा यो चाहिँ तपाईँको कति हुन्छ त, म्याक्सिमम तपाईँको 3 इन्चसम्म गहिरो हुन्छ, 3 सेन्टिमिटरसम्म गहिरो हुनसक्छ क्या। यो बालुवा, यो कन्टेनरको भाडाको डेप्थ चाहिँ 3 सेन्टिमिटरसम्म गहिरो हुनसक्छ। अनि त्यसमा हामी के गर्छौँ त, बालुवा भर्छौँ है। अब बालुवा भरियो होइन, अनि यसलाई एउटा ठाउँमा राख्यो सपोज है। अब यो चाहिँ हाम्रो चाहिने अरू के चाहिन्छ भन्दाखेरि चाहिँ अर्को एउटा सानो एउटा भाडा चाहिन्छ है, एउटा भेसल चाहिन्छ। यहाँ चाहिँ तपाईँको के भन्छ, सोइल राखिन्छ। हामी यो किन गर्दैछौँ भने त, वाटर कन्टेन्ट डिटर्माइन गर्नको लागि कति त्यसमा मोइस्चर कन्टेन्ट छ त्यो पार्टिकुलर सोइलमा है त। भनेपछि एपरेटस हामीलाई चाहिने के रहेछ त, एउटा स्यान्ड बाथ हो। स्यान्ड बाथ एउटा एपरेटस चाहियो। अर्को एपरेटस के चाहिन्छ हामीलाई, नर्मल एउटा कुनै पनि भेसल चाहियो है त, भेसल चाहिँदो रहेछ।
अब यो कसरी हामी इम्प्लिमेन्ट गर्छौँ त साइटमा भन्दाखेरि साइटमा जान्छौँ, साइटमा गइसकेपछि एउटा ट्रे लिन्छौँ, ट्रेमा हामीले के राख्छौँ त बालुवा राख्छौँ है। अनि बालुवा राखिसकेपछि के गर्छौँ त यो एउटा भेसलमा के गर्छौँ त त्यसपछि त्यसमा हाम्रो कुनै पनि सोइल सपोज मलाई यो काली माटीमा जानु भने काली माटीको सोइल मैले टेस्ट गर्नु पर्यो भने के गर्छु सोइल लिन्छु, एउटा सर्टेन एमाउन्ट सोइल लिन्छु, सोइल लिइसकेपछि त्यसलाई के गर्छु त म टुक्र्याउँछु, मजाले टुक्र्याउँछु है। मजाले टुक्राइसकेपछि के गर्छु त लुज बनाएर त्यसपछि ट्रेमा राख्छु है। अनि त्यसपछि त्यो ट्रेमा के गर्छु त यो सपोज यो मेरो ट्रे हो भने यसमा के गर्छु त म आई विल प्लेस सम व्हाइट पेपर्स, सेतो पेपरहरू लिन्छु, सेतो पेपरहरू च्यातेर म यहाँ राख्छु। अब सेतो पेपरको काम के हो त भनेर म ठ्याक्क लास्टमा एक्सप्लेन गर्छु है। अब किन कसरी भन्दा सेतो पेपरको म एक्सप्लेनेसन गरौँ। ल के गर्छु अरे त ट्रे लिन्छु, ट्रेलाई म के गर्छु त मजाले टुक्राएर लुज बनाएर अनि त्यसमा सेतो पेपर पनि हाल्छु है त। अनि त्यसपछि के गर्छु भन्दाखेरि चाहिँ यो ट्रेलाई म के गर्छु त मेजर गर्छु है त। यो ट्रेको वेट सपोज W1 भन्ने मेजर गरेँ अरे मैले है त ट्रेमा, अनि मास अफ वेट स्याम्पल पनि राखेर मेजर गरेँ। अनि त्यसपछि यो ट्रेलाई चाहिँ अब यो सपोज यो मैले यसमा राखेको छु भने यो स्याम्पललाई चाहिँ मैले के गर्छु त स्यान्ड बाथमा लगेर मैले यसरी राख्छु है त। ड्रइङ गर्ने भने के हो त यो मेरो स्यान्ड बाथ भयो, स्यान्ड बाथ राखेपछि यो मेरो यसरी यो मैले स्याम्पल राखिसकेँ, यो स्याम्पल राखेको यसको वेट W1 छ, अनि यो मेरो के हो त स्यान्ड बाथ छ है त। यसरी मैले राखेँ। अनि तपाईँको यहाँ के हुन्छ त सेतो पेपर पनि राखिन्छ, व्हाइट पेपर पनि राखिन्छ है त। व्हाइट पेपर किन राखियो हेरौँ है। त्यसपछि के गरिन्छ भन्दाखेरि यसलाई मैले अब तताउँछु, यहाँबाट तलबाट आगो बाल्छु अनि 20 देखि 60 मिनेटसम्म तताउँछु है त, हिट गर्छु साइडमा है त, यो मेरो साइडमा। अनि यसलाई यहाँ अब मेरो यहाँ जुन स्याम्पल छ नि हैन, यो भित्रको स्याम्पललाई म चलाउनु पर्छ के। एउटा केले चलाउने भन्दाखेरि चाहिँ प्यालेट नाइफ भन्दो रहेछ, प्यालेट नाइफले चलाउँदा कस्तो हुन्छ प्यालेट नाइफ भन्दाखेरि यहाँ फिगर हेरौँ, यो देखिरहनु भएको छ, यस्तो खाले नाइफ हुन्छ के। यो भनेको अब चम्चा जस्तै भयो के। यो नाइफले तपाईँले त्यो स्याम्पललाई चलाउने है त। यो ट्रे भन्नुहोस् या भेसलमा राखेको स्याम्पललाई चलाउने। यो चलाइसकेपछि कति मिनटसम्म चलाउने त 20 देखि 60 मिनटसम्म हिट गरिरहेकोलाई चलाउने। चलाइसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब त्यसलाई हिट गर्ने 60 मिनटपछि त्यसलाई रोक्ने। अब कतिसम्म रोक्ने भन्दाखेरि चाहिँ यो कन्स्ट्यान्ट मास हुनु पर्यो त्यसको है त, सम्म रोक्ने। अनि त्यसपछि के गर्छ अब यो हामीले कति चलाउने कतिसम्म तताउने भन्दाखेरि अब 20 देखि 60 मिनट त भन्यौँ हैन। अब 20 देखि 60 मिनटमा कुनै कुनै सोइल स्याम्पल फरक हेरी हुन्छ। जस्तै मैले अलिकति एकदम वेट सोइल स्याम्पल छ भने मैले बढी हिट गर्नु पर्यो, अलिकति कम वेट स्याम्पल छ भने मैले कम हिट गर्नु पर्यो हैन त। अब कति चाहिँ मैले हिट गर्ने भन्दाखेरि यहाँ मैले अघि भर्खर व्हाइट पेपर राखेको थिएँ नि हो यो भेसलभित्र, यो व्हाइट पेपर तपाईँको ब्राउन कलरमा चेन्ज भयो भने मैले हिटिङ रोक्नुपर्छ है। भनेपछि व्हाइट पेपरको काम के रहेछ इन्डिकेसन दिने काम रहेछ। व्हाइट पेपर कुन कलरमा चेन्ज हुन्छ ब्राउन कलरमा चेन्ज भयो भने ल मैले हिटिङ रोक्नु पर्यो भन्ने बुझ्नुहोस् है। ओके, यसरी हामीले तताइसक्छौँ। तताइसकेपछि अनि अब बिस्तारै त्यो जुन ट्रे तातिसकेको थियो यसलाई हामीले निकाल्छौँ। यसलाई भेसल भन्नुहोस् या ट्रे भन्नुहोस् है, ट्रे है त, भेसल या ट्रे भन्नुहोस् है त। अनि यो चाहिँ मेरो तलको यो चाहिँ स्यान्ड बाथ हो, स्यान्ड बाथ है त। अब यो तातिसकेपछि द्याट इज यो व्हाइट पेपर ब्राउन भइसकेपछि म के गर्छु त्यो भेसललाई बाहिर निकाल्छु। भेसललाई बाहिर निकालिसकेपछि मजाले सेलाइसकेपछि म त्यसलाई फेरि मेजर गर्छु। अब हेर्नुहोस् है, अघि मैले सुरुमा मेजर गर्दाखेरि यो भेसल थियो हैन, भाडामा मैले सोइल स्याम्पल राखेँ, यसको मेरो वेट के थियो त W1 थियो है, अथवा मास कति थियो मेरो M1 थियो है त। अनि यो मेरो चाहिँ के हो त वेट स्याम्पल है त। अनि तताइसकेपछि है त, तताइसकेपछि यसको वेट कति भयो त मेरो M3, द्याट इज तताइसकेपछि यसबाट सबै मेरो चिसो जुन मेरो वाटर कन्टेन्ट थियो त्यो उडेर गयो राइट, सबै उडेर गयो। त्यही भएर यसको वेट अब मेरो कति भयो त तताइसकेपछि दिस इज M3 हो, वाटर उडिसकेपछि। अनि यो मासको भाडाको मात्र मेरो कति थियो त वेट M1 थियो हैन, ए सरी M1 भन्छ यो भाडाको मात्रै हैन। अनि यो स्याम्पल हालिसकेपछिको वेट चाहिँ के हो त M2 है त। अब त्यही हामी सुरुमा ओभन ड्राइङ मेथड पढे जस्तै वाटर कन्टेन्ट भनेको के हो त, मैले तताइसकेँ, तताइसक्दा मेरो सोइलको कति हो त अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि फर्मुला बुझ्छु। वाटर कन्टेन्टको फर्मुला भनेको के हो मास अफ वाटर बाई मास अफ सोलिड्स हो। अब मास अफ वाटर भनेको कति हो त तपाईँको मास अफ वाटर भनेको सुरुमा वेट स्याम्पलको मास कति छ र त्यसपछि सुकिसकेपछिको स्याम्पलको मास कति भयो, त्यो दुइटाको डिफरेन्स भनेकै उडेको जति पानी उडे बाफ भनेर उडेर गयो नि त्यो द्याट इज M3 भनेको मेरो के हो त त्यो ड्राई स्याम्पलको मास थियो हैन। अब त्यसमा मैले M2 बाट घटायो भने M2 भनेको वेट स्याम्पलको मास घटायो भने के हो त मास अफ वाटर आयो हैन त। अब मास अफ सोलिड्स भनेको के हो त यो ड्राई स्याम्पलको वेट माइनस
अहिलेको के हो त सुरुमा यो ट्रेको वेट हो क्या नि त दैट इज m3 - m1 यो भनेको मास अफ सोलिड्सको इन्टु 100 यसलाई चाहिँ मैले पर्सेन्टेजमा एक्सप्रेस गरेँ यो नै मेरो के हो त वाटर कन्टेन्ट भनेपछि इजी वेमा सरल समग्र रूपमा बुझ्ने हो भने फेरि हेरौँ स्यान्ड बाथ मेथड भनेको के रहेछ त हामी एपरेटस के चाहिँदो रहेछ त यसमा एपरेटस रिक्वायर्ड भनेको एउटा मलाई के चाहिन्छ त भेसल अथवा ट्रे भन्नुस् भेसल अर ट्रे चाहियो अनि त्यसै गरी अर्को के चाहियो त मलाई स्यान्ड बाथ चाहियो है स्यान्ड बाथ चाहियो अब अर्को कुरा चाहिँ यसमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब मैले यो भेसलमा चाहिँ के हो भेसलको वेट सपोज W1 M1 छ अरे सुरुमा मास M1 छ अरे त्यसपछि यसमा मैले वेट सोइल हाल्छु जुन सोइलको मलाई वाटर कन्टेन्ट निकाल्नु छ त्यो सोइलको वेट म के गर्छु त राख्छु हैन अनि त्यसको वेट म के गर्छु M2 भनेर मेजर गर्छु है M2 है त अनि त्यसपछि अब योलाई म के गर्छु त एउटा स्यान्ड बाथमा राख्छु स्यान्ड बाथको काम के हो त युनिफर्म हिट गर्नु के बालुवामा तपाईँ जस्तै उ त भुट्नुहुन्छ नि के अरे मुङफली भुट्नुहुन्छ मुङफली बालुवामा किन भुटेको भन्दाखेरि युनिफर्म हिटिङ हुन्छ नि हो त्यस्तै यो स्यान्ड बाथमा म के गर्छु त मेरो यो भेसल राख्छु जसको वेट अब के छ त M2 छ अनि त्यो राखिसकेपछि त्यसलाई म हिट गर्छु कति समय हिट गर्छु त भन्दाखेरि 20 to 60 मिनट्स हिट गर्छु अब कति हो त मेरो कति समय हिट गर्ने भन्दा डिपेन्ड्स अन तपाईँको के भन्छ स्पेसिमेन टु स्पेसिमेन हैन अब त्यसमा मैले अब कसरी थाहा पाउने त हाम्रो साइटमा त अब कति हिट गर्ने थाहा हुँदैन त्यही भएर म के गर्छु त यो भेसलमा मैले सेतो पेपर राख्छु व्हाइट पेपर राखिसकेपछि त्यो व्हाइट पेपरको यदि कलर ब्राउनमा चेन्ज भयो भने म त्यो हिटिङ रोकिदिन्छु हिटिङ रोकिसकेपछि त्यसलाई के गर्छु त चिसो ठाउँमा राखिदिन्छु अनि सेलाउन दिन्छु सेलाइसकेपछि त्यसको वेट मेजर गर्छु त्यो सेलाको वेटको मेजर कति छ त मेरो M3 छ हो अनि M2 छ अब मेरो वाटर कन्टेन्ट भनेको फर्मुला के थियो त मास अफ वाटर बाइ मास अफ सोलिड्स मास अफ वाटर भनेको के हो त सुरुमा मेजर गर्दा वेट स्याम्पल राख्दाखेरि M2 थियो अनि त्यस्तै गरी फाइनलमा त्यो तताइसकेपछि त्यसको मास कति हो त M3 दैट इज यो चाहिँ के हो त मेरो मास अफ वाटर उडेर गयो हैन त त्यसको मास डिवाइडेड बाइ मास अफ सोलिड्स भने के हो त ड्राई वेटको माइनस त्यसपछि त्यो सिलिन्डर के अरे भेसलको मास मैले घटाउनु नै के हो त मेरो पर्सेन्टेज अफ वाटर कन्टेन्ट राइट यसरी मैले स्यान्ड बाथ मेथडमा पनि निकाल्न सके हो यो बुझ्नुभयो यस सर यो सजिलो छ है इजी छ केही छैन तपाईले यो ठ्याक्कै यो लास्टमा तपाईलाई सर्ट नोट सम भन्न आउन सक्छ के त्यसमा 5 मार्क एउटाको लेख्न सोध्न सक्छ है अहिले जस्तै मैले तपाईलाई ओभन ड्राइङ मात्र पढाए कि त ओभन ड्राइङ आउन सक्छ कि त यो आउन सक्छ एकदम सजिलो छ कन्सेप्ट बुझ्नुभयो भने आफै गर्न सक्नुहुन्छ भनेपछि के रहेछ त समग्रमा हेर्ने भने समरीमा स्यान्ड बाथ मेथड भनेको ट्रे लिने मतलब भेसल लिने भेसलको वेट तपाईको के हो M1 त्यसरी भेसलमा के गर्छु त म सोइल हाल्छु वेट सोइल हालिसकेपछि त्यसको मास कति हुन्छ त मेरो M2 हुन्छ अनि त्यसपछि यसलाई हैन यसलाई म के गर्छु त तताउँछु एउटा स्यान्ड बाथमा राख्छु दिस इज माइ स्यान्ड बाथमा मेरो भेसल राखे हो भेसल राखेपछि मैले तलबाट आगोले तताए कतिसम्म तताए त आई विल हिट इट अप टु 20 to 60 मिनट्स अनि मैले सुरुमै यहाँ के गरेको हुन्छ यहाँ व्हाइट पेपर हालेको हुन्छु त्यो व्हाइट पेपरले यदि यो 20 देखि 60 मिनेट तताइसकेपछि ब्राउन कलरमा चेन्ज भयो भने है ब्राउन कलर चेन्ज भयो भने हामी त्यो हिटिङ स्टप गर्छौं स्टप गरिसकेपछि यसलाई निकालेर राख्छौं यो निकालेर राख्दा के यसको मेरो मास M3 छ भने अब सिधा वाटर कन्टेन्ट भनेको के हो त मास M2 - M3 डिवाइडेड बाइ M3 - M1 अनि जहिले पनि वाटर कन्टेन्ट केमा एक्सप्रेस गरिन्छ पर्सेन्टेजमा एक्सप्रेस गरिन्छ न्यूमेरिकलमा मात्र डेसिमलमा गरिन्छ है त सो दिस इज वान अफ द मेथड्स अफ डिटरमाइनिङ के हो त वाटर कन्टेन्ट इन फिल्ड दैट इज स्यान्ड बाथ मेथड अब अर्को इजी मेथड छ अर्को इजी मेथड त्यसलाई हामी के भन्छौं अल्कोहल मेथड रक्सी मेथड तर हामीले यो खाने रक्सी हैन है हामीले इथेनल मिथेनल पढाएको छौं नि हैन यसमा चाहिँ के युज गर्छ इथेनल भनेको खाने हो मिथेनल भनेको चाहिँ यो एक्सपेरिमेन्टमा युज गर्ने हो के मिथेनल अथवा मिथाइलेटेड स्पिरिट जे भन्नुस् है त के युज गर्छ भने त अल्कोहल मेथडमा यसमा यो पनि के हो त वे अफ डिटरमाइनिङ वाटर कन्टेन्ट हैन त अब यसमा चाहिँ के गर्छौं भने त मिथाइलेटेड स्पिरिट युज गर्छौं है त मिथाइलेटेड स्पिरिट भनेको तपाईको एकदम फ्लेमेबल हुन्छ के आगो बल्छ मज्जाले भन्छ यसमा चाहिँ के गर्दो रहेछौं स्टेप हेर्नु बुझौं इभापोरेटिङ डिश छ इभापोरेटिङ डिश भनेको एउटा सानो एउटा डिश हो त्यो डिशमा मतलब प्लेट हो त्यसमा म के गर्छु त वेट स्याम्पल लिन्छु कुनै पनि अब मेरो यो उता गएर मैले खन्नु पर्यो अरे खनिसकेपछि एउटा सर्टेन स्याम्पल निकाले के निकाले वेट स्याम्पल निकाले है त्यो वेट स्याम्पललाई म के गर्छु त यो डिशमा राख्छु अनि त्यसमा वेट स्याम्पललाई म अर्को के पनि मिथाउँछु त
अल्कोहल मिसाउँछु है। अल्कोहल भनेको मिथाइलेटेड स्पिरिट मिसाउँछु है। यो वेट स्याम्पल र मिथाइलेटेड स्पिरिट यस्तै मजाले मिसाउँछु जसले गर्दा के हुन्छ यसको कलर तपाईँको युनिफर्म हुन्छ। यो कतिसम्म मिसाउने अरे त युनिफर्म कलर हुन्जेलसम्म मिसाउने है त। बुझ्नुभयो? के गर्ने अरे त एउटा इभापोरेटिङ डिसमा लिने, इभापोरेटिङ डिसमा तपाईँले के गर्नु पर्यो त वेट स्याम्पल राख्ने र मिथाइलेटेड स्पिरिट राख्ने अनि मिसाउने। यो अब लिक्विड फर्ममा हुन्छ हैन, मिसाउने एउटा युनिफर्म कलर आउँछ। युनिफर्म कलर आइसकेपछि के गर्ने त चलाउने, मजाले चलाउने। आगो यसमा अब आगो बाल्दिने है, फायर आगो बाल्दिने। अब स्पिरिट भनेको त के आगो लाग्छ के नि त, स्पिरिटमा आगो लाग्छ मजाले। सो यो स्याम्पलमा आगो लाग्छ मजाले चलाउने, जबसम्म आगो निप्दैन तबसम्म चलाकै गर्ने। केले चलाउने त अघि भर्खर मैले तपाईँलाई एउटा यो देखा नि लाइक प्यालेट नाइफले मजाले चलाउने है त। चलाउने जबसम्म यो आगो निप्दैन नि तबसम्म यो चलाउने। अब यो एराउन्ड तपाईँको यो कति मिनट एराउन्ड रफली तपाईँको 10 मिनटसम्म आगो लाग्छ कि है त। मिथाइलेटेड 10 मिनटसम्म सबै सकिसक्छ है त, कम्प्लिट बर्निङ हुन्छ। त्यसपछि अब कुल गर्ने है त। कुल गरिसकेपछि अब के भयो त यो मिथाइलेटेड स्पिरिटले यसमा भएको वाटरलाई मजाले उडाएर लग्यो हो क्या नि त। बच्यो त के मसँग खालि ड्राई स्पेल मात्र बच्यो हो क्या नि त। अनि त्यही फर्मुला युज गर्ने अनि निकाल्ने है त। भनेपछि यसमा कन्सेप्ट मेरो के रहेछ त मिथाइलेटेड स्पिरिट गर्ने स्पिरिट मेरो के हुन्छ एकदम भोलाटाइल हुन्छ र आगो बल्ने खाले हुन्छ। अब वेट स्याम्पल ल्याउँछु, वेट स्याम्पललाई मैले के गर्छु त मिसाउँछु, मजाले मिसाउँछु। मिसाइसकेपछि के हुन्छ त्यसमा आगो बाल्दिने, युनिफर्म कलर भएपछि मिसाउने, त्यसपछि आगो बाल्दिने। आगो बालिसकेपछि तपाईँको जबसम्म निप्छ, निभिसकेपछि तपाईँको के हो त अब यो ड्राई सोलिड्स मात्र रह्यो हो क्या नि त, पानी त उडेर गयो। अब ठ्याक्क अहिले कन्सेप्ट लगाएर यताकै कन्सेप्ट लगाएर यो साइन म्याथमेटिकल कन्सेप्ट लगाएर न्युमेरिकल हामी के भन्छ फर्मुला लगाएर वाटर कन्टेन्ट निकाल्छौँ है। यसमा फर्मुला भयो ल। अब यो चाहिँ के भन्छ 10 मिनटमा सकिने हो नि त, त्यही भएर के भयो त ऱ्यापिड भयो कि एकदम ऱ्यापिड भयो। तर यो एकुरेट भएन, अब कति उडेर गयो के गयो हामीलाई खासै त थाहा हुँदैन नि त। त्यसै गरी तपाईँको यो कहाँ युज गर्न सकिँदैन भन्दाखेरि चाहिँ जहाँ चाहिँ एकदम क्ले मेटेरियल एकदम धेरै छ भने युज गर्न सकिँदैन। अर्ग्यानिक म्याटर छ भने पनि बढी युज गर्न सकिँदैन है। त्यस्तै गरी जिप्सन या क्याल्कुलस मेटल जस्तै जिप्सन CaSO4.2H2हरू छ भने पनि यो खाले तपाईँको छ भने पनि हामी यो अल्कोहल मेथड खासै युज गर्दैनौँ है। अब यो पनि बुझ्यो है अल्कोहल मेथड भनेको के रहेछ, बुझ्यो हैन? बुझ्यो सर। अब सर त्यो मिथाइलेटेड स्पिरिटको नि कुनै कलर हुन्छ? स्पिरिटको त कलर हुँदैन भाइ। तपाईँको स्पिरिट तपाईँको मैले देखे अनुसार चाहिँ सेतै हुन्छ के, गनाउँछ। तपाईँले सुई हान्दाखेरि त्यो यस्तो यस्तो दल्दैन तपाईँको हातमा? हजुर सर। त्यो पनि एक प्रकारको स्पिरिटै हो के। त्यस्तो स्पिरिट अब जसको यो चाहिँ मलाई खासै यसको फर्मुला त याद भएन, CH3OH होला है मिथाइलेटेड स्पिरिटको फर्मुला, या समथिङ के छ होइन मिथानल। यो चाहिँ मिथानल भयो। मिथाइलेटेड स्पिरिटमा अझै के छ फर्मुला खासै हामीलाई थाहा भएन। तर यो चाहिँ के हुन्छ भन्दाखेरि एकदम आगो बल्ने हुन्छ क्या। त्यही भएर अब तपाईँले साइडमा गर्दाखेरि चाहिँ होइन हेल्लामा गर्दाखेरि केयरफुल हुनु पऱ्यो कि आगो पक्रिहाल्छ है। आगो बाल्छौँ त्यही पनि आगो हुट्रै बल्न सक्छ है। ले अल्कोहल मेथड भयो है। अब अर्को मेथड चाहिँ तपाईँको के हो क्याल्सियम कार्बाइड मेथड। यति लेखेर तपाईँको डेफिनेसन यो एक्जाम्पल लेखे पुग्यो है त। प्रोसिड्युर एपरेटस लेख्ने तपाईँको एक्जाममा पुग्छ। म तपाईँलाई एक्जाम स्पेसिफिक वेले पढाउँदैछु। एक्स्ट्रा के चाहियो भने म तपाईँलाई छुट्टै छुट्टै इन्फर्मेसन दिन्छु। ल यो क्याल्सियम कार्बाइड मेथडमा चाहिँ तपाईँको प्रिन्सिपल सिद्धान्त कस्तो हुन्छ भन्दाखेरि चाहिँ पानीले तपाईँको क्याल्सियम कार्बाइडसँग रियाक्ट गरेर के दिन्छ त यो ग्यास दिन्छ। दिस इज ग्यास, भोलाटाइल ग्यास हुन्छ र अर्को क्याल्सियम हाइड्रोक्साइड दिँदो रहेछ है त। भनेपछि CaCO2 भनेको के हाम्रो क्याल्सियम कार्बाइड हो है, क्याल्सियम कार्बाइड। र वाटर मिलेर के दिन्छ त एसिटाइलिन ग्यास दिँदो रहेछ कि C2H2 दिँदो रहेछ एसिटाइलिन ग्यास होइन। अनि त्यसपछि अर्को बाई प्रोडक्ट चाहिँ के हो त क्याल्सियम हाइड्रोक्साइड दिँदो रहेछ है। अब तपाईँको यो अब यो त ग्यास त निस्क्यो। अब यो ग्यासको मद्दतले तपाईँले के गर्नुहुन्छ त त्यसमा कति तपाईँको वाटर कन्टेन्ट छ त्यसरी डिटरमाइन गर्नु हुँदो रहेछ है। अब यो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ यो अब ग्यासलाई कसरी मेजर गर्ने भन्दाखेरि हामी के गर्छौँ त एउटा मोइस्चर टेस्टर भन्ने एपरेटस पाउँदो रहेछ है। यहाँ हेर्नुहोस् त यो देखिरहनु भएको छ यो एपरेटस हाम्रो ल्याबमा छ कि छैन थाहा भएन होइन। तर यो एपरेटस हामी युज गर्छौँ। के गर्छौँ भने त कन्टेनर हुन्छ, कन्टेनरलाई मजाले टाइटली राख्नेछौँ। राखिसकेपछि अनि ग्यास निस्किन्छ, त्यो ग्यासले के गर्छ सर्टेन प्रेसर दिने हो क्या नि त। यो भित्र प्रेसर दिन्छ, यो प्रेसर चाहिँ यसले मेजर गर्ने हो कि। बुझ्नुभयो के अरे त एपरेटसमा हामीले स्याम्पल राख्छौँ, स्याम्पल राखिसकेपछि रियाक्सन हुन्छ, रियाक्सन भएपछि ग्यास प्रड्युस हुन्छ। यो ग्यास चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो ग्यासलाई चाहिँ के गर्छ यसले प्रेसर मेजर गर्छ कि। यो प्रेसर मेजर गरे अनुसारै हामीले के गर्छौँ त वाटर कन्टेन्ट डिटरमाइन गर्छौँ। अब हेरौँ कसरी हुँदो रहेछ हेरौँ है। प्रिन्सिपल तपाईँले बुझ्नु भएन? प्रिन्सिपलमा के सिद्धान्त कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ क्याल्सियम कार्बाइडसँग वाटर रियाक्ट गर्यो भने के दिँदो रहेछ एसिटाइलिन ग्यास दिँदो रहेछ। यो एसिटाइलिन ग्यास के हुन्छ त भन्दाखेरि चाहिँ प्रेसर जति हुन्छ त्यो प्रेसर अनुसार हामी
टेस्टरले वाटर कन्टेन्ट डिटरमाइन गर्छौँ है त। ल अब यो कसरी गर्ने त भन्दाखेरि चाहिँ तपाईँको सुरुमा के गर्ने, वेट स्याम्पल जुन स्याम्पलको तपाईँले मोइस्चर कन्टेन्ट निकाल्नु पर्छ त्यो स्याम्पल लिने, स्याम्पल लिइसकेपछि एउटा कन्टेनरमा राख्ने, त्यो कन्टेनरमा चाहिँ के हुन्छ भनेको तपाईँ क्याल्सियम कार्बाइड हुन्छ र त्यसलाई हामी सिल गर्छौँ, पुरा मजाले सिल गर्छौँ है, बुझ्नुभयो। वेट स्याम्पल लिने, वेट स्याम्पल केमा लिने त वाटर एउटा कन्टेनरमा लिने, भाडामा लिने, त्यो भाडामा चाहिँ के हुन्छ त क्याल्सियम कार्बाइड हुन्छ र क्याल्सियम कार्बाइड चाहिँ एकदम सिल्ड हुन्छ, यहाँ देखे जस्तै हो, एकदम सिल्ड छ नि यहाँ, राइट। त्यसपछि अब के हुन्छ भन्दाखेरि अब यो सोइल स्याम्पल चाहिँ कस्तो हुन्छ, हामीले युज गर्नुभन्दा अगाडि कस्तो हुन्छ, एकदम सानो पल्भराइज गर्नुपर्छ। पल्भराइज भनेको के हो त, पुरा फाइन पार्टिकल बनाउने कि एकदम पातलो फाइन पार्टिकल्स बनाउने है त, फाइन पार्टिकल्स बनाउने, फाइन पार्टिकल्स सोइल स्याम्पल युज गर्ने। अब यदि त्यसमा तपाईँको कोहेसिभ र प्लास्टिक सोइल छ भने चाहिँ त्यसमा के गर्ने भन्दाखेरि चाहिँ स्टिल बल्स राखिन्छ है, स्टिल बल्स राखेर अझै ग्राइन्ड गरिन्छ। अनि त्यो स्टिल बल्स चाहिँ तपाईँको 3टा स्टिल बल्स 12.5 mm डायो र एउटा स्टिल बल्ब 25 mm डायोको युज गरिन्छ भन्छ है। अब यसमा चाहिँ तपाईँलाई म्याक्सिमम चाहिने सोइलको वेट कति हो त, 6 ग्राम चाहिँ युज गर्नुपर्ने हुन्छ है। अब यो राखिसकेपछि हामीले के गर्छौँ त, यो रियाक्सन हुने भयो सोइल र यो क्याल्सियम कार्बाइड, वेट सोइलमा त तपाईँको वाटर हुन्छ, वाटर र क्याल्सियम कार्बाइड रियाक्ट हुन्छ, यो रियाक्ट भइसकेपछि के दिन्छ, एसिटाइलिन ग्यास दिने भयो। यो एसिटाइलिन ग्यास नै के हो त तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो मोइस्चर टेस्टरमा यसमा प्रेसर दिने भयो क्या एसिटल ग्यासले हो, एसिटाइलिन ग्यासले प्रेसर दिनुभयो। अनि यो प्रेसर रिडिङ हुन्छ कि यता यता यो हल्लिन्छ, जति रिडिङ आयो त्यो अनुसार हामीले के गर्छौँ त, यो वाटर कन्टेन्ट एमडास निकाल्छ है। यो एमडास चाहिँ तपाईँको टोटल मासमा तपाईँ कति एमडास त्यो निक्ल्यो होइन। अब हामीलाई चाहिने चाहिँ के हो त भन्दाखेरि चाहिँ वाटर कन्टेन्ट कति छ त भन्दाखेरि त्यो एमडास जति आयो त्यो एमडास बाई 1 - एमडास इन्टु 100% गर्नु नै तपाईँ के हो त एक्चुअल वाटर कन्टेन्ट इन तपाईँको के हो त वेट सोइल है त, यो रहेछ है। यसमा अलिकति ट्रिकी पोर्सन के रहेछ त, हामी बडी चाहिँ यो के गर्छौँ त भन्दाखेरि ट्रिकी पोर्सन चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट कुरा चाहिँ क्याल्सियम कार्बाइड र वाटर रियाक्ट गर्दा के दिन्छ, क्याल्सियम एसिटाइलिन ग्यास दिन्छ। यो एसिटाइलिन ग्यास चाहिँ तपाईँको कस्तो हुन्छ त, यो मेजर गर्छ क्या, कहाँ गयो हाम्रो, यो फिगरमा हेर्दाखेरि यो डिभाइसले मेजर गर्ने हो। अब त जति तपाईँको ग्यास आउँछ त्यति अनुसार त यसले प्रेसर चेन्ज गर्ने रिडिङ दिन्छ, त्यो रिडिङ अनुसार चाहिँ तपाईँ के हुन्छ त कति के अरे कति तपाईँको वाटर कन्टेन्ट बेस्ड अन टोटल मास डिटरमाइन गरिन्छ होइन, क्यालिब्रेटेड स्केलमा है। अनि त्यसपछि त्यो अनुसार फर्मुला लगाएर वेट सोइलको वाटर कन्टेन्ट निकालिन्छ है। अब यो क्याल्सियम कार्बाइड चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम ससेटिभ के हुन्छ, एकदम रियाक्टिभ टु वाटर हुन्छ कि, द्याट इज अब तपाईँले एटमोस्फियरमा राख्नुभयो भने आज राख्नुहुन्छ भोलिपल्ट वाटरसँग रियाक्ट गरेर सबै के भन्छ क्याल्सियम हाइड्रोक्साइड मात्र बाँच्छ, द्याट इज हेर्नुहोस् त यो फिगर हुन्छ। तपाईँले एटमोस्फियरमा राख्नु भने के हो त, एटमोस्फियरको वाटरसँग रियाक्ट गर्छ, यो त उडेर जाने, बच्छ के त क्याल्सियम हाइड्रोक्साइड मात्र बच्छ, ओके होइन त। सो यो क्याल्सियम कार्बाइड मेथडमा चाहिँ तपाईँले के ख्याल पुऱ्याउनु पर्यो भन्दाखेरि यो एटमोस्फियरमा खुल्ला राख्नु है, अनि कन्टेनरको लिड चाहिँ पुरा बन्द गर्नुपर्छ भन्छ है। यहाँ हामीले जुन फिगर देख्दैछौँ यसको यो लिड चाहिँ पुरा बन्द हुनुपर्छ भन्छ क्या जी। यो पनि तपाईँको के हो त डिटर्मिनेसन, ल्याब डिटर्मिनेसन हो यो होइन, एकुरेटै हुन्छ भनौँ, यो पनि बुझ्यो है सर। त्यो एम ड्याशको भ्यालु के त्यो उसले दिन्छ हो स्केलले? यो हेर्नुहोस् है, यो जुन तपाईँको रिडिङ भइरहेछ नि, यो रिडिङले तपाईँको एउटा सर्टेन भ्यालु दिन्छ, त्यो र तपाईँको एउटा क्यालिब्रेसन चार्ट आउँछ क्या, यो भ्यालु जति आउँछ त्यो अनुसारको हाम्रो यहाँ एमड्यास दिन्छ कि, यसले त्यो अनुसार ट्याली गरेर एमड्यास हामीले यो चार्टबाट लिने होइन। अनि त्यसपछि यो फर्मुला हालेर सिधा वाटर कन्टेन्ट निकाल्ने है। सो यो तरिका चाहिँ हाम्रो के हो त ल्याबमा हाम्रो अब डिभाइस एकदम महँगो है, त्यही भएर ल्याब हाम्रो ल्याबमा छ कि छैन आई डोन्ट नो होइन, तर भयो भने प्र्याक्टिकल गरेर हेरौँला हामी चाहिँ। अहिले हामीले के पढ्यो भन्दाखेरि चाहिँ सुरुमा स्यान्ड बाथ मेथड पढ्यो होइन, यो मजाले बुझ्नु होला, क्लियर भयो होला। त्यसै गरी अर्को भनेको तपाईँको अल्कोहल मेथड पनि पढियो है, र अर्को के पढ्यो भन्दा चाहिँ क्याल्सियम कार्बाइड मेथड पढ्यो। म फेरि भन्छु है, अल्कोहल चाहिँ सर, ए अल्कोहल हेर्नुहोस् त, अल्कोहल भनेपछि तपाईँको यो हामी जुन अल्कोहल यहाँ हेर्दैछौँ यो अल्कोहल भन्छ के हो त, खाने अल्कोहल होइन, इथानोल होइन, अर्को हो मिथाइलेटेड स्पिरिट है। यहाँ हेर्नुहोस् त लेखिरहनु भएको छ होइन। के गर्दो रहेछ भन्दाखेरि चाहिँ हामीलाई यसमा चाहिने एपरेटस के हो, म तपाईँलाई फुल त्यो जस्तै लेखेर म तपाईँलाई दिउँला होइन, त्यसमा पढ्नु होला। अहिले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि एपरेटस रिक्वायर्ड के चाहिन्छ त, सामान एक्सपेरिमेन्ट गर्न सुरुमा जहिले पनि स्टेपमा हुन्छ एपरेटस रिक्वायर्ड है। यसमा के चाहियो त हामीलाई, एउटा इभापोरेटिङ डिस चाहियो, त्यो डिस जहाँ चाहिँ के हुन्छ तपाईँले यो दुइटै स्याम्पलहरू राख्न सक्नुहुन्छ। अर्को के चाहियो, इभापोरेटिङ डिस चाहियो, अर्को भनेको तपाईँलाई प्यालेट नाइफ चाहियो होइन, अघि मैले तपाईँले फिगरमा देखेको अनुसार एउटा छुरा चाहियो होइन।
अनि के गरिँदो रहेछ भन्दाखेरि चाहिँ मैले वेट सोइल स्याम्पल, अब जुन सोइल स्याम्पलको मलाई वाटर कन्टेन्ट चाहिरहेछ त्यो सोइल स्याम्पल लिन्छु। त्यो सोइल स्याम्पललाई म के गर्छु त इभापोरेटिङ डिस्कमा राख्छु है, यो सोइल स्याम्पल भयो। अनि त्यसमा म के मिसाउँछु त प्लस मिथाइलेटेड स्पिरिट अथवा अल्कोहल राख्छु है त, मिथाइलेटेड स्पिरिट राख्छु है। अनि यसलाई म के गर्छु दुईटालाई मिसाउँछु। अब यो एउटा सर्टेन कलर हुन्छ, यो पानी जस्तो लिक्विड हुन्छ, लिक्विड यो मिसाउँदा एउटा सर्टेन कलर आउँछ हो, तर युनिफर्मली मिक्स गर्नुपर्छ कि ताकि यो सबैको कलर चाहिँ सेम होस् है त। मिलाइसकेपछि मिसियो, मिसिसकेपछि म के गर्छु त्यसलाई आगो बाल्दिन्छु, इग्नाइट गरिदिन्छु है। आगो बाल्छु, आगो बाल्दाखेरि म के गर्छु यसले मजाले चलाउँदै जान्छु जबसम्म मेरो यो आगो निप्दैन तबसम्म मैले चलाउने है। चलाइसकेपछि के गर्छु त आगो निप्छ, आगो निपेपछि म सेलाउन दिन्छु कि यसलाई। सेलाउन दिइसकेपछि के गर्छु त त्यसको वेट फेरि मेजर गर्छु, M3 ओके हैन, यसको वेट M2 थियो अनि यो खाली कन्टेनरको वेट M1 थियो। अघिकै फर्मुला के यताको यही फर्मुला हालिन्छ अनि गरिन्छ के। भनेपछि यसमा अर्को मेथडमा हाम्रो के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मिथाइलेटेड स्पिरिट युज गरिन्छ। मिथाइलेटेड स्पिरिटमा वेट स्याम्पल राखिन्छ अनि त्यसलाई आगो बालिन्छ। आगो बालिसकेपछि आगो बाल्ने बित्तिकै के हो त त्यसले आफूसँग भएको मोइस्चर उडाएर लग्यो। अब यो त के मात्र ड्राई सोइल मात्र बच्यो यहाँ हो के नि त, ड्राई सोइल्स मात्र बच्यो हो। यो ड्राई सोइल्स बचेको कारणले अब यसमा त्यही अघिको फर्मुला लगाएर वाटर कन्टेन्ट निकाल्छौँ है। बुझ्यो? डाउट क्लियर भयो तपाईँको? भयो सर है। अब त्यसपछि अब अर्को मेथड के थियो, क्याल्सियम कार्बाइड पनि हामीले पढ्यौँ है। अब हामीले पढ्न आँटेको भने के हो त भन्दाखेरि रेडिएसन मेथड। यो चाहिँ एकदम तपाईँको अलिकति जहाँ चाहिँ तपाईँको एकदम महँगो एकदम हाई एक्सपेन्सिभ साइटहरू युज हुन्छ नि त्यहाँ मात्र तपाईँले यो मेथड युज गर्ने त, रेडिएसन मेथड। जहाँ चाहिँ तपाईँको बोरहोलहरू डिग गरिन्छ। अब रेडिएसन मेथड भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा तपाईँले यो बुझ्न खोज्नुहोस् है, सजिलो छ, एकदम सजिलो छ। म फिगर पनि कोरेर देखाउँछु होइन। रेडिएसन भनेको चाहिँ के भन्नुहोस् त, तपाईँले कुनै रेडियो एक्टिभ मेटेरियल छ जसले चाहिँ के हुन्छ रेडियो एक्टिभ रेजहरू छोड्छ है त। तपाईँले चेर्नोबिल भन्ने सिरिजहरू हेर्नुभयो होला होइन, त रेडियो एक्टिभ जस्तै न्युक्लियर फिजन भयो भने होइन, न्युक्लियर रियाक्टरहरूमा रेडियो एक्टिभ आइसोटोप्सहरू हुन्छ हो। त्यसमा एउटा रेडियो एक्टिभ आइसोटोप कमनली युज हुने भनेको कोबाल्ट 60 हो है, कोबाल्ट 60। अब यो पढ्नुभन्दा अगाडि म तपाईँलाई एउटा फिगर बनाएर देखाउँछु है। त्यो फिगर तपाईँले बुझ्नु होला। त्यो फिगर हामी एकदम इजी छ, साइडमा युज गरेर ड्रइङ यो काम लाग्छ है। फिगर यहाँ छ, कस्तो छ भन्दाखेरि यतापट्टि फिगर छ, आफूले कोरे पनि हुन्छ। यो मेरो के हो ग्राउन्ड लेभल हो है, दिस इज माई ग्राउन्ड लेभल। यहाँ घाँस रुखहरू छ, घरहरू छ होइन है त। यो कस्तो हुन्छ घरहरू है, मलाई बनाउन आएन ओके, रुखहरू छ। अनि कस्तो हुन्छ अब यसको त बोर टेस्ट गर्नु पर्यो हामीले, जहिले पनि के टेस्ट गर्छौँ बोरहोल टेस्ट गर्छौँ है। ठुलो ठुलो स्ट्रक्चर छ भने त्यसको तल कति नियरली 60 to 80 मिटरसम्म हामी योभन्दा तल गएर खन्छौँ, बोरहोल खन्छौँ है। अब यसमा तपाईँको माटोको अब सर्टेन लेयरसम्म एउटा लेयरको माटो हुन्छ, खनेपछि अर्को लेयरको माटो हुन्छ होइन त हो। त्यो इन्भेस्टिगेट गर्नको लागि पनि हामी बोरहोल युज गर्छौँ है। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो रेडियो एक्टिभ मेथडमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ मेरो बोरहोल छ हो क्या नि त। बोरहोलमा एउटा स्टिल केस बनाउँछ है त, यो मेरो गहिरो यो सोइल अन्डरग्राउन्ड सोइल है त। अनि यसमा के गर्छु भन्दाखेरि चाहिँ यसमा म एउटा सानो क्याप्सुल बनाउँछु है, दिस इज माई क्याप्सुल। यो क्याप्सुल भनेको एउटा भाँडो हो है त। यो भाँडोमा म के गर्छु त रेडियो एक्टिभ आइसोटोप राख्छु, रेडियो एक्टिभ आइसोटोप राख्छु है त। अनि यसको जो जताबाट रेडियो एक्टिभ आइसोटोप राखेँ त्यो एउटा सर्टेन साइडमा म के गर्छु त एउटा ग्याप यहाँ दुलो हुन्छ है हाम्रो है त। यसबाट अब हेर्नुहोस् त यताबाट पनि निस्किन पाएन, रेडियो एक्टिभ आइसोटोपले त तपाईँको इमिसन गर्छ, यताबाट कहीँबाट निस्किन पाएन, निस्किने ठाउँ यता छ, त्यही भएर यताबाट यो रेडियो एक्टिभ आइसोटोप्स निस्क्यो, न्युट्रन्सहरू निस्किन्छ है त। अहिले कन्सेप्ट दिएछु अनि तपाईँलाई एकछिन मजाले फेरि एक्सप्लेन गर्छु है त। यो यताबाट निस्क्यो, त्यस्तै गरी मेरो अर्को ठाउँमा पनि बोरहोल हुन्छ है त, बोरहोल हुन्छ। अनि के हुन्छ बोरहोल, अनि बोरहोलमा पनि के हुन्छ मेरो अर्को एउटा क्याप्सुल हुन्छ, क्याप्सुलमा मेरो के हुन्छ त डिटेक्टर राखेको हुन्छ है, डिटेक्टर है त। अब के हुन्छ भन्दा चाहिँ यताबाट न्युट्रन्स आउँछ है, यहाँ त तपाईँ के हो त यो सबै मेरो के हो सोइल हो, वेट सोइल होइन त। सोइलमा अलिकति पानी एमाउन्ट हुन्छ। अब सोइल यो पानीमा के हुन्छ तपाईँको H+ र OH- आयन्स हुन्छ कि हुँदैन त। यो हाइड्रोजन एटम्सले चाहिँ यो न्युट्रन्ससँग के हुन्छ त ठोकिन्छ के, यो न्युट्रन्स निस्केर हुन्छ नि, यो न्युट्रन्स र यो पानी सोइलमा भएको पानीको हाइड्रोजन एटम्ससँग के गर्छ त न्युट्रन्स ठोकिन्छ के। अनि यसले ठोकिँदाखेरि अब तपाईँको यो डिटेक्टरले डिटेक्ट गर्छ है कति आइरहेछ, कम आइरहेछ कि धेरै आइरहेछ डिटेक्ट गर्छ नि हो। यही डिटेक्टरले चाहिँ के हुन्छ एउटा क्यालिब्रेटेड स्केल हुन्छ जसले गर्दा त्यसले तपाईँको डाइरेक्ट वाटर कन्टेन्ट दिन्छ क्या। यो चाहिँ हाम्रो बेसिक प्रिन्सिपल थियो कसरी गर्ने होइन।
ल हामी अब डेफिनेसनतिर लागौँ है, अनि म फेरि यसलाई एक्सप्लेन गरौँला। के अरे त, जस्तै रेडियोएक्टिभ आइसोटोप हुन्छ, रेडियोएक्टिभ आइसोटोपको मा जस्तै अब कोबाल्ट 60 भन्ने हामीले कमनली युज गर्ने हो साइटमा होइन, क्याप्सुलमा राखिन्छ। अघि भर्खर मैले तपाईँलाई यहाँ यो फिगर यता फिगर हेर्नुहोस् त, यो बोरहोलमा एउटा क्याप्सुलमा रेडियोएक्टिभ आइसोटोप राख्यो हो। अनि त्यसपछि अरूले के भन्छ भन्दाखेरि चाहिँ यसलाई लोवर गरिन्छ केसिङ एमा, जस्तै यो मेरो यो केसिङ ए भयो बोरहोलको होइन त, केसिङ ए, यो केसिङ बी। केसिङ भनेको के हो, एउटा स्टिल कन्टेनर हो क्या है त। यो केसिङ राखेन भने के हुन्छ त जति खन्दै जानुहुन्छ यताबाट माटो खस्दै जान्छ नि त होइन, त्यही भएर त्यसलाई रोक्नको लागि हामी केसिङ राखेको हुन्छ क्या, एउटा स्टिल केसिङ राखेको हुन्छ। त्यसलाई नै के भन्छ केसिङ ए केसिङ बी भन्यो होइन। त्यसले के गर्छ माटो खस्नबाट रोक्यो है त यो दुलोमा। अब त्यसमा चाहिँ हामी के गर्छौँ त क्याप्सुल खसाउँछौँ। क्याप्सुलमा के छ हाम्रो रेडियोएक्टिभ आइसोटोप छ हो। त्यसपछि अनि यसले के भन्दो रहेछ भन्दाखेरि चाहिँ स्टिल केसिङ हेज अ स्मल ओपनिङ अन इट्स वान साइड थ्रु विच रेज क्यान कम आउट। द्याट इज अर्को एउटा साइडमा के हुन्छ एउटा सानो ओपनिङ छ क्या, द्याट इज दुलो छ। यो दुलोबाट चाहिँ तपाईँको यो रेज निस्किन्छ क्या, रेडियोएक्टिभ रेज अथवा न्युट्रोन्सहरू के हुन्छ इमिसन त्यो निस्किन्छ है। त्यो रेज आइसकेपछि अनि के गर्छ त ठ्याक्क त्यसकै अपोजिट साइडमा चाहिँ के हुन्छ त स्टिल केसिङ बी हुन्छ, जसमा के हुन्छ ओपनिङ हुन्छ। त्यो ओपनिङमा के राखेको हुन्छ त भन्दाखेरि चाहिँ डिटेक्टर राखेको हुन्छ है त। हेर्नुहोस् त अर्को एउटा केसिङ छ, यो केसिङमा के गर्छ भने त डिटेक्टर राख्दो रहेछ। डिटेक्टरले अब यो न्युट्रोन्सको फ्लोलाई डिटेक्ट गर्छ क्या, बुझ्नु हो। यहाँ ओपनिङै छ है, ओपनिङ छ, यतिबाट चाहिँ तपाईँको डिटेक्टरबाट यता आउन सक्छ है त। अब के अर्को के भन्छ भन्दाखेरि चाहिँ रेडियोएक्टिभ मेटेरियलले के इमिट गर्दो रहेछ त भन्दाखेरि न्युट्रोन्स इमिट गर्दो रहेछ है। त्यो न्युट्रोन्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाइड्रोजन एटम्स, वाटरमा भएको हाइड्रोजन एटम्स है त, वाटर जुन सोइलमा तपाईँको वाटर हुन्छ त्यो वाटरमा भएको हाइड्रोजन एटम्ससँग चाहिँ के गर्छ त ठोकिँदो रहेछ र न्युट्रोन्सलाई छर्दो रहेछ क्या। जस्तै यहाँ हेर्नुहोस् यताबाट न्युट्रोन्स आइरहेछ, यहाँ S+ आयन्स हुन्छ, S+ आयन्स ठोकेर यसलाई स्क्याटर गर्दो रहेछ क्या। जुन सिधा जानुपर्ने यसले के गर्छ स्क्याटर गरिदियो क्या, छरिदियो है। छरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा इनर्जीले आइरहन्छ, ठोक्यो भने त्यसको के हुन्छ इनर्जी होइन त हो। इनर्जी लस भइसकेपछि के गर्छ भन्दाखेरि चाहिँ यो इज प्रोपोर्सनल टु क्वान्टिटी अफ वाटर प्रेजेन्ट इन द सोइल। अब तपाईँको जति इनर्जी लस हुन्छ त्यो अनुसारको वाटर क्वान्टिटी जति छ त्यसमा डिपेन्ड गर्ने रहेछ क्या। अब यो डिटेक्टरमा चाहिँ के हुन्छ त क्यालिब्रेसन गरेको हुन्छ, जसले के हुन्छ डाइरेक्टली तपाईँको कति वाटर कन्टेन्ट छ देखाइदिन्छ है। भनेपछि के गर्दो रहेछ त यतापट्टि डिटेक्टरले यो न्युट्रोन्स आएको हुन्छ, न्युट्रोन्स एउटा सर्टेन इनर्जीले आइरहेको हुन्छ नि त, त्यो इनर्जी ठोकिसकेपछि इनर्जी लस हुन्छ। अब त्यो कति लस भयो त्यो अनुसारको क्यालिब्रेसन गरेको हुन्छ र यसले डाइरेक्टली तपाईँको वाटर कन्टेन्ट कति छ दिँदो रहेछ क्या। यसरी वर्क गर्दो रहेछ। अब यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले भित्रपट्टि एकदम गहिरो ठाउँहरूमा खन्नुभयो भने तपाईँ अब यहाँ भित्र गएर खनेर तपाईँले ल्याएर त्यो इट्स नट प्र्याक्टिकली फिजिबल के। त्यही भएर त्यसमा के गर्छ हामी त यो बोरहोल ठुल्ठुलो बोरहोल तपाईँको 60 देखि 80 मिटर सोच्नु न, यति गएर खनिसकेर अनि त्यसमा यस्तो टेस्टिङ गर्नको लागि इन्सिटु कन्डिसनमा छ भने है त, इन्सिटु कन्डिसनमा टेस्ट गर्नु पर्यो भने हामी के युज गर्छौँ त रेडिएसन मेथड युज गर्छौँ है। बुझ्नुभयो यसको फन्डा कसरी काम गर्छ के गर्छ। अब त्यसपछि कस्तो हुन्छ अब यसमा चाहिँ अब रेडियोएक्टिभ मेटेरियल युज गरिसकेपछि त एउटा खतरनाक चाहिँ के हुन्छ भन्दा यो रेडियोएक्टिभ मेटेरियल माथि आएर हामीलाई असर गर्न सक्छ भन्नुहुन्छ कि। त्यही भएर अब राम्रै कन्टेन्ट गरेको छैन भने यो मेथड इज रियली डेन्जरस है। बुझ्छु के डाउट छ? ए र बी जुन त्यो होल गरेको त्यो डिस्टेन्स कति जति हुन्छ होला? त्यो डिस्चार्ज चाहिँ खै हामीलाई थाहा छैन होइन भाइ। अब सर्टेन कति अब हाफ लाइफ हुन्छ के हुन्छ त्यो मलाई थाहा भएन कि। त्यो चाहिँ हाम्रो नोटमा पनि दिएको छैन होइन। जस्ट एउटा डिटेल पढ्नु पर्यो भने चाहिँ म तपाईँलाई यसो गर्छु, अर्को क्लासमा तपाईँलाई डिटेल पढाइदिन्छु होइन। मैले चाहिँ अब किताबमा जति दिएको छ र नेटमा जति भेटेँ मैले त्यो अनुसार तपाईँलाई एक्सप्लेन गरेको कि आज। डिस्चार्जको बारेमा खासै केही भनेको छैन कि, इट्स नट मेन्सन कुनै पनि बुकमा होइन। रिसर्च जर्नल पेपरहरूले पढ्नुपर्छ कि यसको लागि कति के। अरू केही डाउट छ यसमा? तर हामीले अरू मेथडमा सोइलको स्याम्पल लिँदाखेरि के माथिको लिने कि कति गहिरोको लिने त्यस्तो हुन्छ? हो अब त्यो डिपेन्ड गर्छ क्या तपाईँलाई। अब त्यही साइडमै भनेको छ कति अब जस्तै नर्मल फाउन्डेसनहरू गर्नुपर्दा तपाईँले 5 फिटसम्मको खन भन्छ होइन, 5 फिट गहिरोको ले भन्छ। कुनै चाहिँ के भन्छ भन्दाखेरि खन गहिरो खन एउटा लेयरको स्याम्पल लि, अर्को लेयरको स्याम्पल लि र अर्को लेयरको स्याम्पल लि, यो 3टा स्याम्पल गर अनि एग्रिगेट जति हुन्छ त्यो वाटर कन्टेन्ट लि भन्छ होइन। डिफ्रेन्ट मेथड्सहरू छ कि है। अब कुन चाहिएको छ त्यो अनुसारको हुन्छ क्या। हामीले युजली साइडमा गर्दा चाहिँ तपाईँलाई ट्रुली भन्ने हो भने चाहिँ साइडमा हामी कसरी काम गर्छौँ भन्दाखेरि चाहिँ के गर्छौँ सिधा खन्छौँ, खनिसकेपछि 5 फिटसम्म खन्छौँ कि। 5 फिटसम्म खनिसकेपछि एउटा सानो एउटा एरिया बनाउँछौँ अनि एउटा स्टिलको बल खसाउँछ क्या। स्टिलको बल खसाउँदा कति यसले डेप्थ बनायो नि त्यो अनुसारको तपाईँको के हुन्छ त सेटलमेन्ट कति हुन्छ त्यो भन्छौँ। यो चाहिँ सेटलमेन्ट पत्ता लगाउने भयो होइन।
अनि अर्को चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो माटो हुन्छ, माटोमा हामी हात घुसाउँछौँ कि औँलाले दाब्छौँ। औँला दाब्दाखेरि अब कति गहिराई बन्ने भयो, कस्तो इम्प्रेसन बन्यो, त्यो अनुसार हामी सोइल क्लासिफाई गर्छौँ कि। त्यो चाहिँ एनबिसीको कोडले भनेको होइन, सजिलो वेमा होइन, थम्ब रुल हो। अब जहाँ पनि गएर हामी सोइल टेस्ट गर्न सक्दैनौँ, 2-3 लाख वर्ष सोइल टेस्ट गरेको होइन। त्यसैले हामी के गर्छौँ त, प्र्याक्टिकली हेर्ने हो भने चाहिँ सिधा जान्छौँ साइटमा गएर, त्यो साइटमा हामी के भन्छ औँला डुबाउँछौँ क्या, हात थम्बले घोज्छौँ। थम्बले घोज्दाखेरि कति इम्प्रेसन आउँछ त्यो अनुसारको हामी सोइल क्लासिफाई हुन्छ है। मजाले गयो भने सफ्ट सोइल भन्ने हुन्छ, त्यसको सर्टेन एउटा बियरिङ रेसियो क्यापेसिटी हुन्छ। त्यसै गरी हार्ड सोइल हुन्छ, त्यसको बियरिङ क्यापेसिटी छुट्टै हुन्छ होइन। त्यो हामीले कोडमा तपाईँलाई म पछि न्युमेरिकल आउँछ पछिको च्याप्टरहरूमा, त्यतिखेर म तपाईँलाई भन्छु है। दिस इज प्र्याक्टिकल वे होइन। ल आज हामीले के पढ्यो त भन्दाखेरि ओभन ड्राइङ मेथड अस्ति हेरेको, स्यान्ड बाथ मेथड हेऱ्यौँ, त्यस्तै गरी अल्कोहल मेथड हेऱ्यौँ, त्यस्तै गरी क्याल्सियम कार्बाइड मेथड हेऱ्यौँ, अनि त्यस्तै गरी अरू के हेऱ्यौँ भन्दाखेरि चाहिँ रेडिएसन मेथड हेऱ्यौँ है। ल यति थियो हाम्रो। अब न्युमेरिकल हेर्ने हो त। यसमा के डाउट छ यतिको क्लासमा? हेलो बुझेको छु सर। यसमा के कोही साथीहरूले नबुझ्नु सक्नुहुन्छ ल, मलाई सोध्नुहोस् है, किनभने सबैको ग्राफ्सिङ क्यापेसिटी एउटै हुँदैन। अनि नराम्रो नमान्नु होला, एनी टाइम सोद्धा भयो है। हजुर रेडिएसन मेथड सर भन्दिनु न सर। ल रेडिएसन सर भन्दाखेरि के हुन्छ अरे त, म ठुल्ठुलो मेरो कम्पनी भयो है, ठुल्ठुलो प्रोजेक्ट जस्तै ब्रुज खलिफाहरू गर्दा पनि होइन, त्यतिखेर तपाईँको यस्तो मेथड युज गरेको थियो कि। त्यतिखेर चाहिँ अर्कै मेथड त हुन चाहिँ कस्तो हुन्छ भन्दा मेरो ग्राउन्ड लेभल भयो। ग्राउन्ड लेभलमा चाहिँ के गरेर भन्दाखेरि चाहिँ बोरहोल खन्छु म है, बोरहोल खन्छु। यता पनि बोरहोल, 2टा बोरहोल चाहिँ मलाई चाहिन्छ है। बोरहोल खनिसकेपछि के गर्छु त, कस्तो, अनि यसलाई केसिङ हाल्छु। यो मेरो केसिङ हो है। केसिङ भनेको के अरे त, यता अब दुलो खनिसकेपछि तपाईँको यो माटोहरूले पछि तल जाँदै गर्दा प्रेसर बढ्दै जान्छ, त्यो माटोहरू एक भित्र नखसोस् भन्नको लागि केसिङ हालेको है। स्टिल केसिङहरू हुन्छ, जे पनि हुनसक्छ। अनि के गर्छौँ भन्दाखेरि चाहिँ हामी त्यो केसिङमा चाहिँ एउटा साइडमा एउटा ठाउँमा ग्याप गर्छौँ, अर्को केसिङमा चाहिँ अर्को साइडमा हामी ग्याप गर्छौँ है। अनि अब के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो केसिङ ए केसिङ बी हुन्छ होइन, केसिङ ए केसिङ बी, अथवा जुनै केसिङमा हाल्नुहोस् केही फरक पर्दैन होइन। मैले केसिङ एमा के गर्छु त, यसरी एउटा क्याप्सुलमा, यो मेरो क्याप्सुलमा होइन, क्याप्सुल भन्ने कन्टेनर हो जसले चाहिँ रेडियोएक्टिभ मेटेरियलहरू राख्ने गरिन्छ क्या। त्यसमा म के गर्छु त, रेडियोएक्टिभ मेटेरियल हाल्छु, जस्तो कोबाल्ट 16, CO60, यस्तो कोबाल्ट 60हरू हाल्न सक्छु क्या। त्यो हालिसकेपछि के गर्छ भन्दाखेरि चाहिँ यसले तपाईँको न्युट्रन इमिट गर्छ है, रेडियोएक्टिभ रेज अथवा न्युट्रन्सहरू इमिट गर्छ राइट। त्यो इमिट गर्दाखेरि अब यो मेरो बिचमा के छ, 2टा क्याप्सुलको बिचमा त मेरो माटो होइन त, वेट सोइल, अभियसली पानी हुन्छ। त्यो वेट सेलमा भएको वाटरमा भएको मेरो के हुन्छ त, H+ र OH- हुन्छ नि। H+ आयन्सले चाहिँ के गर्दो रहेछ भन्दा यो न्युट्रनलाई के गर्छ त, स्क्याटर गरिदिन्छ क्या। यो केही नभएको के हुन्छ, यताबाट सिधै जान्थ्यो, अनि यता अर्को क्याप्सुलमा मेरो के छ, डिटेक्टर छ। डिटेक्टरले यो रेडिएसन मजाले पक्रिने भयो क्या। अब कति तपाईँको फ्लोले गइरहेछ होइन, कति इनर्जीले गइरहेछ, त्यो इनर्जी अनुसार यसले रिडिङ दिन्छ क्या। अब यो केही नभएको त मजाले जान्थ्यो, तर हाइड्रोजन आयन्स छ, हाइड्रोजन आयन्सले के गर्छ, स्क्याटर गरिदिन्छ क्या। भनेपछि एउटा इनर्जी सर्टेन इनर्जीले जाने त्यसले रोकिदियो, कम इनर्जी आयो। अब त्यही अनुसार यो क्यालिब्रेटेड हुन्छ है, कति फ्लो आइरहेको हुन्छ। अब यसले बढी आइरहेछ भने यसको वाटर कन्टेन्ट ज्यादा देखाउने होला कि कम देखाउने होला कि होइन। अब यसरी तपाईँले एक्सप्लेन गर्ने होइन। अनि अब स्टिल केसिङ ल यति हो। यो मेथड मेरो के हो त, रेडिएसन मेथड। अब कसरी दिँदो रहेछ भन्दाखेरि चाहिँ यसलाई क्यालिब्रेसन गरेको हुन्छ, डाइरेक्ट यसले भ्यालु दिन्छ कि यति पर्सेन्टतिर वाटर ठुल्ठुलो प्रोजेक्टहरूमा युज गर्छ होइन। अब यो चाहिँ कतिखेर युज नगर्यो भन्दाखेरि चाहिँ अब यदि मान्छेहरू एमेच्योर्स छ भने, जसलाई अब रेडिएसनको बारेमा नलेज छैन भने यो युज नगर्नु है त मेथड। हामीले फिल्ड मेथडहरू युज गर्छौँ प्रायः है, अघि हामीले भने जस्तै स्यान्ड बाथ मेथडहरू युज गर्छौँ होइन। यसमा के डाउट छ? छैन सर। छैन है। ल अब एउटा सानो अघि स्क्रिनसट लिनु भएन, यो फर्मुलाहरू लिनु भएको छ है? छैन भने फेरि एकचोटि लिनुहोस् त, एउटा न्युमेरिकल हेरौँला। अब डेरिभेसन पार्ट अस्ति फास्ट भयो भने म फेरि एकचोटि पढाइदिन्छु, एउटा सानो एक्स्ट्रा क्लास लिएर है, मलाई भन्नु होला। तर डेरिभेसन तपाईँलाई सोध्दैन कि, तपाईँ कुनै बेला रिलेसनसिप सोध्न सक्छ होइन, जस्तै यो पोरोसिटी र भोइड रेसियोको रिलेसन के हो सोध्न सक्छ होइन। अनि तपाईँको यो फर्मुलाबाट यो फर्मुला कसरी आयो यो चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँलाई। गामा भनेको रोजी हो होइन त, यो रोको ठाउँमा मैले के चाहिँ गामा जी राख्यो भने यो जी यता जान्छ, रो यो यता जान्छ, अनि यो भनेको के त, यो गामा नै हो होइन। यो जी यता जान्छ मल्टिप्लाई हुन्छ, यो भने गामा, त्यही भएर यो रोको ठाउँमा गामा लेख्छु, अनि यता गामा डब्लु लेख्न सकेँ मैले होइन। यसरी डिराइभ भएको फर्मुलाहरू। अब यही फर्मुला हामीले न्युमेरिकलमा हालेर गर्ने। जति तपाईँले न्युमेरिकल यो फर्मुला रट्नुभयो, प्र्याक्टिस गर्नुभयो, त्यति तपाईँलाई आउने हो कि।
यसमा म हार्ड एन्ड फास्ट रुल केही नै छैन कि हल्का कन्सेप्ट लिने अनि गर्ने स्क्रिनसट लिनुभयो भने अस्ति एउटा ओम भाइको एउटा डाउट के थियो हामी हेरेर हालौँ नि त है मैले ओमलाईले भनेको बुझ्नुभयो बुझिन ल म एटेन्डेन्स चाहिँ लिइराख्छु है तपाईँ आजको क्लासमा नबुझ्ने केही छ भने भन्नुहोस् है किनभने अस्ति खै बुझ्नु भएन अरे प्रायःले मैले सुनिरहेको थिएँ इजी तरिकाले नै मैले पढाएँ होला सायद मलाई लाग्छ है सर आज यति मात्र हो होइन एउटा न्युमेरिकल पनि हेरौँ न सानो है 10 मिनटको न्युमेरिकल हेरौँ न ल हुन्छ सर हुन्छ पर न्युमेरिकल गरौँ लास्ट त्यो उ गरिदिनु ओमको ल न्युमेरिकल है अब एउटा न्युमेरिकल पहिला यो हेरौँ होइन त्यसपछि ओम भाइको न्युमेरिकल हेरौँ ल यो 5 नम्बरको न्युमेरिकल हेर्नुहोस् त तपाईँ एकचोटि के भनेको छ कपीमा लेख्नुहोस् है भर्सक तपाईँले कपीमा लेखे मात्र बुझ्नुहुन्छ है मैले जति पढाए पनि तपाईँले लेख्नु भएन तपाईँ बुझ्नुहुन्न हुन्छ सर लेखिसकेर मलाई 2 मिनट्स या 3 मिनट्स लेख्नु हैन अनि अर्को हेरेर त फर्मुला हाल्नु तपाईले आफै बुझ्नुहुन्छ त्यही पनि म तपाईलाई एक्सप्लेन गर्छु सारिसक्नुभयो एकछिन सर ल ल ठिक छ ओके सर 2 मिनेट ओके तपाईको यस यो सोइलमा हैन लास्टमा चाहिँ तपाईको थ्योरी सब्जेक्ट धेरै छन् हैन स्टेबिलिटी अफ स्ट्रक्चर स्टेबिलिटी अफ सोइल हैन स्लोप स्टेबिलिटीहरु छ हैन त्यसमा चाहिँ बढी फोकस गर्नु होला मेरो वान अफ द कोर सब्जेक्ट्स पनि सोइल हो हैन तपाईले बुझ्नु भएन होला अस्ति यो सोइल तपाईको एकदम इन्ट्रेस्टिङ छ के अब हेर्नुस् तपाईहरु अहिले घर बनाउँदा फेरि तपाई एनालाइज गर्दा के एज्युम गरेर एनालाइज गर्नुहुन्छ थाहा छ फिक्स्ड बेस भनेर एज्युम गर्नुहुन्छ के यो एक्स्ट्रा नलेज है तर अहिले चाहिँ के कन्सेप्ट आइरहेछ भन्दाखेरि चाहिँ फ्लेक्सिबल बेस भन्ने आइरहेछ के सो क्वेशन नम्बर 5 सार्ने हो 5 4 सार्नु भएको छैन सार्नुस् है प्लिज हामी सँगसँगै एउटा न्युमेरिकल गरौँ मजाले बुझिन्छ है ल पहिला सुरु फर्स्ट स्टेप हाम्रो के हुन्छ जहिले पनि गिवन लेख्नु पर्यो है त गिवन भ्यालुजहरु लेख्नुस् अनि यो सानो नोटेसनहरुको काम के हो सबै बुझ्नु होला है गामा डब्लु भनेको युनिट वेट अफ वाटर हो हैन सँगसँगै गरौँ है वाटर कन्टेन्ट मेरो कति छ 25% भनेको छ हो अनि त्यसपछि बल्क युनिट वेट भनेको मेरो के हो त हैन तपाईलाई बल्क युनिट वेट भनेको के हो त्यो बुझ्नु पर्यो हैन कति छ तपाईको 20 किलोन्युटन पर मिटर क्युब छ हो अनि अरु के दिएको छ यति मात्र दिएको छ हैन सुरुमा फर्स्ट क्वेशन सेकेन्ड पार्टमा चाहिँ स्याचुरेसन यति दिएको छ है त यहाँ त स्याचुरेटेड सोइल भनेको के त तपाईको स्याचुरेसन कम्प्लिटली स्याचुरेटेड भनेको हो के अब क्वेशन पढ्नु भयो सबैले प्लिज रेस्पोन्स गर्नु है क्वेशन पढ्दा तपाईले के भन्छ भन्दा चाहिँ सोइल अ स्याम्पल अफ स्याचुरेटेड सोइल जसमा के छ वाटर कन्टेन्ट 25% छ दैट इज मास अफ वाटर टु मास अफ सोलिड चाहिँ कति रहेछ 25% रहेछ अनि बल्क युनिट वेट कति छ त 20 किलोन्युटन पर मिटर क्युब छ है तपाईलाई के निकाल भन्दैछ ड्राई डेन्सिटी निकाल अरे भोइड रेसियो निकाल अरे स्पेसिफिक ग्राभिटी निकाल भनेछ है ल अब यसमा तपाईको एकदम इम्पोर्टेन्ट कुरा छ है मैले यो टिपिकल सिलेक्टेड क्वेशनहरु मात्र तपाईलाई गराउनुको अर्थ के थियो भन्दाखेरि यहाँ के भन्छ स्याम्पल अफ स्याचुरेटेड सोइल भनेछ है
र त्यो भन्दा अगाडि मैले तपाईलाई अस्तिको एउटा डेफिनेसन मैले पढाएको म तपाईलाई देखाउँछु ल हेरौँ है एकछिन वेट गर्नुहोस् गामा स्याचको एउटा मैले तपाईलाई फर्मुला पढाएको थिएँ ल saturated हेर्नुहोस् त इट इज डिफाइन्ड एज द बल्क युनिट वेट when the soil is fully saturated हो भनेपछि गामा स्याच भन्नु र तपाईको के भन्छ बल्क युनिट वेट भन्नु एउटै रहेछ जब के हुन्छ त when it is fully saturated हो भनेपछि मैले गामा स्याचलाई म गामा पनि लेख्न सक्दो रहेछु हो यो डेफिनेसनको इम्पोर्टेन्ट यो रहेछ है मैले तपाईलाई पढाएको थिएँ नि अस्ति स्याचुरेटेड युनिट वेट के हो त बल्क युनिट वेट नै हो तर जब के हुन्छ सोइल चाहिँ स्याचुरेटेड हुन्छ के फुल्ली स्याचुरेटेड हुन्छ हो सो हामी क्वेशनतिर लागौँ क्वेशनले के भन्दैछ भन्दा फेरि कहाँ गयो स्याम्पल अफ स्याचुरेटेड सोइल यो भनेको फुल्ली स्याचुरेटेड सोइल हो हैन यसले भने चाहिँ मैले अब यो गामा स्याचलाई म गामा पनि लेख्न सक्छु सक्दैन रहेछ भन्नुस् त गामा स्याच विल बी इक्वल टु के भन्छ बल्क के भन्छ बल्क युनिट वेट हो अघि भर्खर मैले डेफिनेसन पढाएँ जब वाटर इज स्याचुरेटेड भनेको ओके भनेपछि गामा स्याच अब मसँग के छ त भन्दाखेरि गामा डब्लु को भ्यालु छ वाटर कन्टेन्टको भ्यालु छ र गामा स्याच छ अब मैले के निकाल्नु पर्यो भन्दाखेरि चाहिँ के निकाल्नु भन्छ सुरुमा ड्राई डेन्सिटी निकाल्नु भन्छ भोइड रेसियो निकाल्नु भन्छ स्पेसिफिक ग्रेभिटी निकाल्नु भन्छ है हो अब मैले तपाईँले स्पेसिफिक ग्रेभिटीको अस्ति भर्खर पढाउँदाखेरि के भन्थे इट इज भेरी इम्पोर्टेन्ट इन डिटर्मिनेसन अफ भोइड रेसियोहरू भनेको थिएँ नि भनेपछि अब हेर्नुहोस् त यस्तो अघि अब यो फर्मुला मैले जुन तपाईँलाई देखाएँ त्यो फर्मुला हेरेर यो सबै जुन जुन भ्यालु दिएको छ त्यो भ्यालु भएको फर्मुला र एउटा अननोन भएको फर्मुला हेर्नु पर्यो कि ल हामी फर्मुलातिर लागौँ है त्यही भएर फर्मुला चाहिँ भेरी इम्पोर्टेन्ट भन्छ कि तपाईँले डेरिभेसन सिकाए डेरिभेसन सिकाएपछि पनि तपाईँलाई फर्मुला चाहिँ याद नहुन सक्छ कि सो यहाँ फर्मुला हेरौँ फर्मुलामा हेर्नुहोस् त मसँग के छ अरे त एउटा गामा स्याचुरेटेड छ हो गामा स्याचुरेटेडको फर्मुला अब गामा स्याच छ भने त गामा स्याचुरेटेड रिलेटेड फर्मुला हेर्नुहोस् है गामा स्याचुरेटेड मेरो कहाँ छ यहाँ चाहिँ एउटा यो फर्मुला छ ओके नि त यसले के भन्छ गामा स्याच इक्वल्स टु जी प्लस ई इन्टु गामा डब्लु 1 प्लस तर मसँग जी पनि छैन र ई पनि छैन अब अर्को फर्मुला हेर्नु पर्यो के गामा स्याचको हेर्नुहोस् त गामा स्याचको अर्को फर्मुला जी प्लस के हुन्छ त जी गामा डब्लु अर्को के हुन्छ गामा स्याच अब यहाँ फर्मुला खोज्नु त तपाईँलाई कुन चाहिने हुन्छ यसबाट हेर्नुहोस् त अनि मलाई भन्नुहोस् एउटा तपाईँले नै प्र्याक्टिस गर्ने हो है मैले गरेर दिएँ भने तपाईँलाई गाह्रो हुनसक्छ ड्राई डेन्सिटीको नि हेरौँ न सर ड्राई डेन्सिटीबाट नि आउन सक्छ पनि छ है ड्राई डेन्सिटी भने के छ त अर्को यो गामा यतातिर बाइ हेर्नुहोस् 1 प्लस डब्लु सुन्नुहोस् त यो यतातिर हेर्नुहोस् है किनभने तपाईँलाई के दिएको छ त गामाहरू पनि दिएको छ नि त हो सो गामा इक्वल्स टु गामा बाइ 1 प्लस डब्लु भनेको छ कि नि त हो सर हो ल यो एउटा फर्मुला यो फर्मुला लाएर तपाईँ मलाई गामा डी निकालेर देखाउनुहोस् त कति हुँदो रहेछ गामा डी सल्भ गर्नुहोस् त मलाई भन्नुहोस् त सर गामा डी भनेको त हाम्रो ड्राई युनिट वेटमा होइन सर हाम्रो चाहिँ त ड्राई डेन्सिटी हो बुझ्नु होइन ल अब हेर्नुहोस् यो कन्सेप्ट मैले बुझाउन खोजेको के थियो भन्दाखेरि हेर्नुहोस् है मैले तपाईँलाई अस्ति भर्खर एउटा डेरिभेसनमा मैले के दिएको थिएँ भन्दाखेरि गामा पहिला गामाको फर्मुला के थियो जी यहाँ हेर्नुहोस् त यो गामा बराबर के हाम्रो जी प्लस एससी इन्टु गामा डब्लु बाई 1 प्लस ई छ हो म यो फर्मुला उता लेख्छु ल एकचोटि हेर्नुहोस् है म यसैबाट तपाईँलाई डेरिभेसन गरेर देखाउँछु है अब जति तपाईँले न्युमेरिकलमा जति फर्मुला गर्नु त्यति आउने हो कि त्यही भएर लास्टै कन्फ्युजिङ कुरा चाहिँ हो कि हेर्नुहोस् त मेरो के थियो त गामा बराबर जी 1 प्लस के थियो एसडब्लु 1 प्लस एकछिन ल जी प्लस एसडब्लु जी प्लस एसई इन्टु गामा डब्लु बाई 1 प्लस ई हो जी तपाईँहरू चाहिँ फर्मुला हेरेर लेखिहाल्नुहोस् है जी प्लस जी 1 प्लस एसई इन्टु गामा डब्लु बाई 1 प्लस ई थियो होइन त हो अब सेचुरेटेडमा 1 प्लस जी प्लस एसई सर जी प्लस एसई हो यो थियो हजुर सर स्क्रिनसट लिएर राखिहाल्छु ल 1 मिनट फर्मुला रट्न गाह्रो हो कि ल 1 मिनट है क्लासको झुरै हो क्या
अब मैले तपाईँलाई E को अब मसँग E पनि छैन नि त। मैले अस्ति तपाईँलाई E को टर्ममा एउटा फर्मुला पढाएको थियो हेर्नुहोस् त। फर्मुला के छ? फर्मुला के थियो E को टर्ममा? E को टर्ममा इन्टु अब तपाईँलाई के छ त? W पनि थाहा छ र S पनि थाहा छ हो। त्यसको टर्ममा फर्मुला हेर्नुहोस् त। सुरुमा तपाईँलाई डिफिकल्टी नै हुन्छ है सल्भ गरेको हेर्दा फेरि। कहाँ गयो? S equal to WG. हो S इक्वल्स टु W इन्टु G हो। कहाँ छ त्यो फर्मुला? छ हैन? S त्यो छ इक्वल सर, त्यही। E भनेको W G बाइ S हो के हैन त? सो यो फर्मुला त्यहाँ E को ठाउँमा राख्नुस् त। W G बाइ S राइट? हो? यो फर्मुला मैले यहाँ राखेँ है त। इक्वल्स टु G प्लस SE भनेको के हो त? W इन्टु G हो। इन्टु गामा W बाइ 1 प्लस E भनेको W इन्टु G बाइ S हो। यसलाई सल्भ गर्नुहोस् त के हुँदो रहेछ त? G कमन आउँछ 1 प्लस W हुँदो रहेछ वाटर कन्टेन्ट इन्टु गामा W यो छैन है डिभाइडेड बाइ 1 प्लस गामा W बाइ के हो S हो के त WG बाइ S हो। अब हेर्नुहोस् त फुल्ली स्याचुरेटेडको केसमा तपाईको S कति हुन्छ? 1 हुन्छ। डिग्री अफ स्याचुरेसन तपाईको 1 हुन्छ कि हुँदैन त? सो मैले यसलाई 1 राख्न मिल्यो। देयरफोर गामा स्याच इक्वल्स टु के हो त मेरो फर्मुला? G 1 प्लस वाटर कन्टेन्ट इन्टु गामा W बाइ 1 प्लस W इन्टु G हो। यो डेरिभेसन बुझ्नुभयो गामा स्याचको केसमा? सर हामीले फर्मुला लिँदाखेरि नै म फेरि स्याचुरेसन गर्छु है। मानेर स्याचुरेसन मानेर लेख्नु भने तपाईको S को भ्यालु तपाईले 1 राख्दा भयो के अघिको फर्मुलामा। गामा स्याच भने के हो त मेरो? S टेन्ड्स टु 1 हो के नि त? अनि यो E को के थियो त फर्मुला यही हालेर तपाईले S को ठाउँमा 1 हाल्दा पनि भयो के? बुझ्नुभयो? अब यो फर्मुला त्यहाँ छ कि छैन? त्यो अघि फर्मुलाको लिस्टमा छ भने छ, छैन भने यसरी डिराइभ गरेर लेख्ने के। मैले किन यो गरेको भन्दा फेरि छ हैन? हो त्यो फर्मुला हेर्ने अनि लेख्नुस् के। अब यो अहिले गर्नुको अर्थ के त भन्दाखेरि मसँग के गिभन छ त? गामा W छ, W छ र गामा स्याच छ नि त। हो त्यही भएर मैले यो गरेको हो के। अब मसँग सबै छ अननोन मात्र के हो मेरो? G मात्र अननोन हो। त्यही भएर म G निकाल्न मिल्छ यसबाट। भ्यालु हालेर एकचोटि हेर्नुस् त गर्न खोज्नुस्। गामा स्याच भने 20 G इन्टु 1 प्लस मेरो वाटर कन्टेन्ट कति छ? 25%। 25% न्युमेरिकलमा गर्दा मैले के गर्नुपर्छ भने चाहिँ यसलाई इट शुड बी टेकन एज डेसिमल राइट? सो 0.25 इन्टु गामा W भनेको मेरो 10 हो डिभाइडेड बाइ 1 प्लस वाटर कन्टेन्ट भनेको के हो त? 0.25 इन्टु G हो क्या नि त? यो गर्दा फेरि मेरो सर्टेन भ्यालु अफ G आउँछ। हेर्नुस् त यो सल्भ गर्नुस् त। ल कति आउँदो रहेछ हेर्नुस् त। सँगसँगै गर्नुस् है। ह्यान्डराइटिङ बुझ्नु भनेर भन्नुस् फेरि गर्दिउँला। तर मैले अहिले कन्सेप्ट दिन खोजिरहेको छु कि त्यही भएर तपाईले अब रट्टा मारेर गरायो भने सजिलो हुन्छ। कन्सेप्ट लिएर गर्नुस् सुरुमा गाह्रो हुन्छ पछि एकदम सजिलो हुन्छ है। जी बुझ्दै हुन्छ स्पेसिफिक ग्रेभिटी कति आयो त मलाई सल्भ गरेर भन्नुस् त एकजनाले। 2.67 है। यति बुझियो? केही इस्यु छ यसमा? हेलो डाउट छ भने भन्नुस् म फेरि एक्सप्लेन गर्छु। सर यहाँ G कमन लिएर G 1 प्लस W RW अपन 1 प्लस WG बाइ S छ नि S को भ्यालु चाहिँ 1 राखे हो। त्यो S इक्वल्स अनि टु यो 1 फुल्ली स्याचुरेट सुन्नुस् त स्याचुरेटेड केस भने के हो त? तपाईको यदि मिनिङ छैन भने के बुझ्नुस्? फुल्ली स्याचुरेट हो के यो। यदि तपाईले कति समथिङ पर्सेन्ट स्याचुरेट छ भने 80% स्याचुरेटेड भन्न सक्छ के। सेकेन्ड पार्ट अफ क्वेसन हामी हेरौँला। सुरुमा चाहिँ स्याचुरेटेड भने के हो त? S इक्वल्स टु 1 भयो। तपाईलाई मैले यो प्रिभियस स्लाइडमा हेरौँला एकचोटि। तपाईले पढ्नु भएको रहेछ हैन? यहाँ हेर्नुस् है। डिग्री अफ स्याचुरेसनमा डिग्री अफ स्याचुरेसनमा तपाईँ के हुन्छ त? मैले यतिखेर तपाईलाई के भने त भन्दाखेरि चाहिँ भोल्युम यसको कि त 0 हुन्छ कि त 1 हुन्छ हो म्याक्सिमम। लिस्ट भनेको 0 दैट इज कम्प्लिटली ड्राई छ भने S तपाईले कति लिनु पर्यो त? 0 लिनु पर्यो। फुल्ली स्याचुरेटेड छ भने कति लिनु पर्यो त? 1 लिनु पर्यो के। यो मैले अस्ति तपाईलाई पढाएको थिएँ होला है। त्यही भएर मैले अब यहाँ हाम्रो क्वेसनले फुल्ली हो कि ड्राई भनेको छैन नि त। स्याचुरेटेड भनेको तपाईले के बुझ्नु त? फुल्ली बुझ्नु पर्यो के। अन्टिल एन्ड अनलेस इट्स मेन्सन्ड। जस्तै हाम्रो यो न्युमेरिकलमा स्याचुरेटेड भनेको S तपाईले कति बुझ्नु पर्यो त? 1 बुझ्नु पर्यो है। अनि अब क्वेसनले मेन्सन गर्छ कि अरु कुनै पर्सेन्टेज छ भने हेर्नुस् त डिग्री अफ स्याचुरेसन 80% छ भन्नेको अर्थ के हो त? अब तपाईको 0.8 भयो के S है। यसमा के डाउट छ? G 2.67 आयो सर। हो 2.67 यो मेरो के हो त? स्पेसिफिक के हो ग्रेभिटी हो नि त? स्पेसिफिक ग्रेभिटी यति आयो। अब
तपाईँले के गर्नु पर्यो त एउटा पार्ट अफ द क्वेसन तपाईँले निकाल्नु भयो अब तपाईँले के भन्छ भोइड रेसियो निकाल्नु पर्यो है अब भोइड रेसियोको तपाईँले अघि भर्खर मैले फर्मुला के थियो त तपाईँ नझुकिनुहोस् है यो मेटाम म यति मेटाम है अब सर ई पनि आयो नि WG/S गरेर हो यहाँ हेर्नुहोस् त ई भनेको के त W इन्टु G/S तर मेरो एस कति हुन्छ अहिलेको केसमा 1 हुन्छ हो 1 W राइट 0.25 इन्टु 2.67 कति आयो त 25 दुनी 50 60 ल 0.67 हो यी पनि आयो मेरो यो अर्को पार्ट है त्यही भएर तपाईँले फर्मुला चाहिँ एकदम रट्नु पर्यो र कन्सेप्ट बुझ्नु पर्यो के एस तपाईँले 1 किन लिनुभयो किनभने क्वेसनले के भन्छ स्याचुरेटेड सोइल भनेको छ क्या है त कालको ब्रह्मले हाले फुर्केर हजुर हेलो यतिसम्म बुझ्नुभयो बुझ्यो सर अब अर्को पार्टले के भन्छ त ड्राई डेन्सिटी पत्ता ला भन्छ के ड्राई डेन्सिटीको त फर्मुला हामीलाई थाहा नै छ के त फर्मुला ड्राई डेन्सिटीको गामा डी इक्वल्स टु जी गामा डब्लु बाई 1 प्लस ई पनि हो सर यसमा फर्मुला हाल्नुहोस् त यो 3 नम्बर पार्ट जी भनेको 2.67 छँदैछ गामा डब्लु भनेको मेरो 10 छँदैछ अनि 1 प्लस ई अघि भर्खर निकाले 0.67 हो सर यदि यसमा हामीलाई रो डब्लु दिएको छ भने चाहिँ जी रो डब्लु बाई 1 प्लस ई राख्न पाइयो होइन त्यही त जी यही त राखे त रो डब्लु दिएकै छ त क्वेसनले गामा डब्लु रो डब्लु भन्नुभएको तपाईँले रो डब्लु राख्नु भने तपाईँले यो रोडी आउँछ है रो डब्लु यो रोडी आउँछ नि फेरि सर हामीले त अहिले त हामीले रोडी निकाल्नु पर्यो नि ड्राई डेन्सिटी भनेको त तपाईँको रोडी हो नि त सर ड्राई डेन्सिटी तपाईँलाई ड्राई डेन्सिटी अब गामाको टर्ममा दिइरहेको छ त्यही भएर गामा डी निकालेको के बुझ्नुभयो अब तपाईँलाई क्वेसनले गामा डी भनेको त छुट्टै होइन र सर गामा डी भनेको हेर्नुहोस् त के छ ड्राई युनिट वेट हो नि त ड्राई युनिट वेट डेन्सिटी अब जे भन्नुहोस् तपाईँ होइन ड्राई युनिट वेट तपाईँ डेन्सिटी जे भन्नुहोस् होइन अब ड्राई डेन्सिटी ड्राई मास डेन्सिटी भनेर चाहिँ तपाईँले रोडी बुझ्नु पऱ्यो कि है ठिक भन्नु तपाईँले रोडी निकाल्नु पर्यो है बाई मिस्टेक रोडी निकाल्नु पर्यो है रोडी निकाल्नु पर्यो ल सो रोडी कति भनेको त जी रो डब्लु बाई 1 प्लस ई हुन्छ ल त्यही हो होइन त यहाँ हेर्नुहोस् अब तपाईँले निकाल्नु र यो भन्नु एउटै कुरा हो कि नि हेर्नुहोस् है यो तपाईँको भने के हो त जति भ्यालु आयो नि सपोज तपाईँको यो भ्यालु कति आउँदो रहेछ त गामा डी कति आयो त 15 कति आउँदो रहेछ हेर्नुहोस् त सल्भ गर्नुहोस् त सर हामीले रो डब्लु त थाहा नै हुन्छ नि 1000 भनेर होइन यहाँ हेर्नुहोस् त तपाईँले रो डब्लु भने यहाँ क्वेसनले नै भने चाहिँ रो डब्लु हुन चाहिँ हाम्रो यो गामा डब्लु भनेर 10 किलोन्युटन पर मिटर क्युब दिएको छ होइन भनेपछि यो रो डब्लु हुनु पर्यो क्वेसनले जे अनुसार दिएको छ त्यो अनुसार गर्नु पर्यो है तपाईँले अब रो डब्लुको भ्यालु 10 मा दिएको छ नि त त्यही भएर तपाईँले गामा डब्लुको टर्ममा निकाल्नु पर्यो गामा डीको निकाल्नु पर्यो कि क्वेसनले जुन युनिटमा दिएको छ त्यो युनिट अनुसार निकाल्नु पर्यो क्या तपाईँले त्यो युनिट अनुसार गर्दा त हाम्रो आएको भनेको गामा डी आयो होइन सर गामा डी आएको है त्यो भनेको त ड्राई युनिट वेट भयो ड्राई युनिट वेट दिएको है तपाईँले ड्राई युनिट वेट निकाल्नु तर युनिट हेर्नुहोस् त युनिट केमा छ किलोमिटर पर मिटर क्युबमा छ नि त तपाईँको गामा डी निस्के पनि तपाईँले अब यसलाई के भन्नुभयो त ड्राई डेन्सिटी भनेर बुझ्नु पर्यो कि अब क्वेसन जे फर्मुला दिएछ त्यो अनुसार गर्नु पर्यो तपाईँले सो मासको टर्ममा र वेटको टर्ममा त रिलेट हुँदै जाँदो रहेछ होइन सर मास र टर्ममा वेट यही त फरक छ तपाईँको गामा भनेको के त रो र जी त हो नि त्यहाँको रोमा निकाल्नु त्यसलाई जीले मल्टिप्लाई गर्नु भने गामा निस्क्यो नि होइन र अब तपाईँलाई के छ त यो जीको टर्ममा दिएर छ कि यसलाई गामालाई सो तपाईँले गामा डी निकाल्नु भने के तपाईँले रोडी अहिले यो केसमा चाहिँ रोडीसँग बराबर भयो कि हुन्छ सर है यो पनि बुझ्नुभयो यसमा इस्यु के छ भने भन्नुहोस् होइन अब तपाईँले क्वेसनको युनिट हेर्नु पर्यो क्या मोस्ट प्रोबेबली तपाईँले सुरुमै हेर्नु भने कि युनिट हो क्या अब सेकेन्ड पार्ट अफ क्वेसनले के भन्छ भन्दा बुझेन भने मलाई भन्नुहोस् है जसले बुझ्नु भएको छैन मलाई फेरि सोध्नु होला सर हामीले गामा डी निकाल्नु पर्यो अब ड्राई डेन्सिटी गामा डी निकाल्नु पर्यो है गामा डी निकाल्नु अब सेकेन्ड पार्ट अफ क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ वाट वुड बी द बल्क युनिट वेट भनेको मेरो के थियो फर्मुला गामा होइन त गामा कति हुन्छ कतिखेर भन्दाखेरि चाहिँ
भोइड रेसियो तपाईँको सेम छ र डिग्री अफ सेचुरेसन चाहिँ 80% छ भनेको छ क्या। अब हेर्नुहोस् सेकेन्ड पार्टको डिग्री अफ सेचुरेसन मेरो कति छ त 80% छ। न्युमेरिकल हाल्दा मैले डेसिमल लिनुपर्छ 0.8 हो। अनि भोइड रेसियो चाहिँ मेरो अघि जति निकालेको छ त्यति नै छ भने द्याट इज अघि मैले कति निकाल्थेँ 0.67 निकालेको थिएँ भने यसले के भन्छ भन्दाखेरि चाहिँ फाइन्ड द बल्क युनिट वेट निकाल भन्छ कि। सो बल्क युनिट वेटको मेरो अघि सुरुमा हामीले फर्मुला के युज गर्थ्यौँ गामा इक्वल्स टु जी प्लस एसई गामा डब्लु बाई 1 प्लस ई थियो कि थिएन त हामीले अघि भर्खर फर्स्टमा फर्मुला लेख्दा हो। यस सर। अब हामीलाई के छ त एस पनि दिएको छ द्याट इज 0.8 युज गर्नु पर्यो हैन। ई को भ्यालु पनि छ जी को भ्यालु त हामीले निकालिसक्यो किन चाहिँ यो त चेन्ज हुँदैन गामा डब्लु हामीले दिएको छ। यो अनुसार तपाईँले बल्क युनिट वेट निकाल्न सक्नुभयो। सर तपाईले ई पनि हाम्रो निकाल्नु पर्यो नि त सर स्याचुरेसन 0.8 भएको बेला त्यो त क्वेशन लेख्नु हुन्छ ई त हाम्रो स्याचुरे 1 भन्दा क्वेशन पढ्न क्वेशन सेम भनिरहेछ अनि ए इफ एट द सेम भोइड रेशियो भनेछ के क्वेशन। ए हुन्छ सर। त्यही भएर क्वेशन चाहिँ मजाले पढ्नु पर्यो के ट्रिकी हुन्छ के पार्ट। सर एक्स भ्यालु चाहिँ 0.8 हाल्ने यसको भ्यालु हुन्छ बट यहाँ के भन्छ डिग्री अफ सेचुरेसन कति छ त 80% भनेको छ के द्याट इज 80% भनेको 0.8 हो। अघि चाहिँ के भनेको थिएन स्याचुरेटेड मात्र भनेको थियो त्यही भएर हामीले 1 हाल्नु भयो। फुल्ली लिनु पर्यो है। तर कुनै बेला अब ड्राई सोइल भनिदिन्छ ड्राई सोइलमा तपाईँले एस कति लिनु पर्यो 0 है। खै भुवन भाइ बुझ्यो? सर त्यही रहेछ। ल यो अब आज तपाईँले गएर न्युमेरिकल प्र्याक्टिस गर्नु मजाले बुझ्नुहुन्छ है नत्र फेरि भोलि गर्ने भने बिर्सनुहुन्छ। फेरि म फर्मुला यो स्लाइड अपलोड गरिदिन्छु आज है 6 बजे भन्दा अगाडि। क्लियर भएन सबैलाई? सो यो नोटहरु राखिदिनु हुन्छ नि आज? अब म राखिदिन्छु यो म्यानुअली सल्भ गरेकै म राखिदिन्छु है। तर फोटो खिचेर राखिदिन्छु ल। अस्ति पिडिएफ बनाउँदा बुझ्नु भएन प्रायःले हैन। म आज राखिदिन्छु फोटो खिचेर है। ओके ल आज क्लास यति गरौँ है। फेरि बोल के डाउट छ भने सोध्नुस्। सर हाम्रो स्याचुरेटेड मास डेन्सिटीको फर्मुला छ नि भयो त? हजुर स्याचुरेटेड डेन्सिटीको फर्मुला भन्नुस् त। म स्लाइड सेयर गर्छु एकछिन। स्याचुरेटेड डेन्सिटीको फर्मुला हजुर स्याचुरेटेड डेन्सिटी गामा स्याच। ओके सुरुमा तपाईले त्यो स्याचुरेटेड अर्को छ नि सर भन्नाले मास अफ स्याचुरेटेड बाइ भोल्युम छ नि। मास अफ स्याचुरेटेड बाइ भोल्युम हजुर भन्नुस् त त्यसमा के छ? त्यसमा सर हाम्रो भोल्युम चाहिँ भोल्युम अफ सोइड प्लस भोल्युम अफ टोटल भोल्युम वाटर टोटल भोल्युम सोइल भनेको टोटल भोल्युम हो। टोटल भोल्युम हो कि सर भोल्युम अफ सोइल प्लस भोल्युम अफ वाटर भन्नु खोजेको छ मैले। सोइलमा तपाईको वाटर हुन्छ तपाईले सुन्नु यहाँ तपाईको यहाँ सुन्नुस् न तपाईको जहिले पनि सोइलको टोटल सोइलमा तपाईको के हुन्छ त भोइड्समा तपाईको कि त पानी हुन्छ कि त एयर हुन्छ कि त बोथ हुन्छ के है। फुल्ली स्याचुरेटेड भने चाहिँ के हुन्छ त सबै पानी चाहिँ त्यसमा के हुन्छ त टोटल त भोइड्समा तपाईको सबै पानी हुन्छ कि हावा हुँदैन के बुझ्नु हो? हेलो सुन्नुहुन्छ? त्यही सर जस त्यसमा एयर हुँदैन हैन सर भोल्युम अफ एयर चाहिँ हुँदैन। एयर हुँदैन है एयर हुँदैन। त्यही भएर के हो त मेरो टोटल भोल्युम भनेको मेरो भी हो। टोटल भोल्युम सर सोइल र वाटर हो टोटल भोल्युम हो। अनि त्यसमा के हुन्छ त मेरो टोटल भोल्युममा भोल्युम अफ एयर हुन्छ भोल्युम अफ वाटर हुन्छ र भोल्युम अफ सोलिड्स हुन्छ है। बुझ्नु हो? भोल्युम अफ सोलिड्स हुन्छ भोल्युम अफ वाटर हुन्छ र भोल्युम अफ एयर हुन्छ। अब कम्प्लिटली स्याचुरेटेड छ भने यो भोल्युम अफ एयर चाहिँ सबै तपाईको त्यही भएर भोल्युम अफ वाटर र भोल्युम अफ सोलिड्स मात्र हुने हो। बुझ्नुभयो? सोइलमा त तपाई सोइल र सोलिड्समा नझुकिनु है। यो भीएस भनेको भोल्युम अफ सोलिड्स हो। बुझ्नुभयो? त्यो सोलिड्समा तपाईको ग्याप हुन सक्छ भोइड हुन्छ त्यसमा तपाईको एयर र वाटर हुन सक्छ भने चाहिँ सोइल चाहिँ समग्रमा के रहेछ त सोलिड्स वाटर र एयरको कम्पोजिसन मिक्सचर रहेछ के। त्यो सोइललाई तपाई सोलिड्स नबुझ्नु होला। भीएस भनेको भोल्युम अफ सोलिड्स हो है जुन क्रिस्टल पार्टिकल्स हो त्यो मेरो क्रिस्टल पार्टिकल्स प्लस वाटर प्लस एयरले चाहिँ के दिने सोइल दिने भयो क्या। यो चाहिँ मेरो सोइल हो। यति चाहिँ सोइल हो है। बुझ्नुभयो?
बुझेँ सर, भोल्युम अफ सोइल भन्नु र फेरि भोल्युम अफ सलिड भन्नु छुट्टै हो कि? छुट्टै हो नि। हेर्नुहोस् है, सोइल केले बनेको हुन्छ? तपाईँको सोलिड्सहरू हुन्छ, सोलिड पार्टिकल्स हुनसक्छ है, त्यसमा इन्टरस्टेसेसमा तपाईँको या भोइड्समा के हुन्छ, वाटर हुनसक्छ होइन। सो सोइलमा चाहिँ के हुन्छ, सोलिड्स पनि हुन्छ, वाटर पनि हुन्छ, एयर पनि हुन्छ क्या। बुझ्नुभयो? यो सबैको समग्र चाहिँ सोइल हो है। कन्फ्युज नहुनु होला यो कुरामा चाहिँ। मैले तपाईँहरूलाई नेक्स्ट च्याप्टरमा BS सोइल भनेको चाहिँ स्ट्रक्चर भोल्युम अफ सलिड। हजुर यहाँ चाहिँ BS भनेको चाहिँ भोल्युम अफ सलिड भयो नि त सर। BS हो, भन्नु चाहिँ भोल्युम अफ सोलिड्स हो, भोल्युम अफ सोलिड्स हो है। बीएस भने भोल्युम अफ सोलिड्स। भोल्युम अफ सोइल भयो टोटल सबै, भोल्युम अफ वाटर, भोल्युम अफ अब भोल्युम अफ सोलिड्स प्लस भोल्युम अफ वाटर प्लस भोल्युम एयर भनेको के हो त? टोटल भोल्युम। अस्ति 3 फेज डायग्राम पढाउँदाखेरि मैले तपाईँलाई यहाँ VS लेखेको थिएँ होला, यो VW लेखेको थिएँ, यो V अनि यो VA लेखेको थियो, अनि यो टोटललाई चाहिँ मैले VE लेखेको थिएँ कि थिइनँ? बुझ्नुभयो? यो हो, त्यही भएर अब केही छैन, यसरी डाउट क्लियर गर्दै जाने। तपाईँलाई म नेक्स्ट क्लासमा या कुनै क्लासमा सोइल स्ट्रक्चरको बारेमा पढाउँछु कि त्यसमा तपाईँलाई अब फ्लोकुलेटरी स्ट्रक्चर हुन्छ के हुन्छ होइन, चार्ज पार्टिकल्स हुन्छ के हुन्छ, सबै पढाउँछ, अझै क्लियर हुन्छ है। ल यसमा केही डाउट छ साथीहरू भने भन्नुहोस् सर होइन। मास ग्रेभिटी भनेको ठिक छ सर। एपेरेन्ट ग्रेभिटी हो। हजुर हजुर, मास स्पेसिफिक ग्रेभिटी भनेको एपेरेन्ट स्पेसिफिक ग्रेभिटी हो। एपरेन्ट भनेको फरक छ है। मास स्पेसिफिक ग्रेभिटी एपरेन्ट सेम रहेछ है। सरी सरी सेम रहेछ। म पनि यो टर्महरूमा झुकिन्छु क्या कुनै बेला, एकदम धेरै टर्महरू छ, रट्ने गाह्रो हो क्या। तर जति तपाईँ युज गर्नुहुन्छ त्यति याद हुँदै जाने हो क्या। के छैन, हामी पढ्दै जाउँला, एकाको रट्दै मिनिङ के जाउँला। हो? हजुर अल्सो नन एज एकाको मिनिङ के हो? एक अल्सो अल्सो नोन एज भाइ, अल्सो नोन एज है। त्यो एसी भनेको एकोर्डिङ टु या एकाउन्ट त्यस्तो के हुन्छ नि, त्यस्तो सर्ट फर्म कहिले काहीँ युज गरिन्छ है। ओके सर त्यो ल, 1 नम्बरको हेरौँ न है। कुन न्युमेरिकल? ए ओके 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 ल, अरू अरू चाहिँ ज्यादा भयो। ओम भाइ र म यो न्युमेरिकल सल्भ गरौँला। सर सुन्नु सर न, त्यसमा हाम्रो ड्राई डेन्सिटी 1500 आयो होइन सर? अनि हामीलाई मास अफ सोलिड युनिट अफ क्वेसनमै केजी पर अनि केजी पर मिटर क्युबमै छ सर। ओके, ड्राई डेन्सिटी भनेको मास अफ सोलिड बाई भोल्युम हो सर। मास अफ सोलिड्स बाई भोल्युम। मास अफ सोलिड 16.5, टोटल भोल्युम भनेको 0.011। त्यो गर्दा 1500 केजी पर मिटर क्युबमा आयो। ओके अब सर मैले निकाल्न खोजेको चाहिँ भोइड रेसियोको लागि त्यही फर्मुलामा ड्राई डेन्सिटी भनेको मास अफ सोलिड बाई भोल्युम हो। भोल्युम भनेको 1 प्लस ई हो नि त सर। ओके, त्यो गर्दा चाहिँ ई को भ्यालु किन नेगेटिभमा आयो भनेको सर? यसो गर्नु, मैले खासै तपाईँले बुझेँ, तपाईँ गरेको मलाई एकचोटि फोटो खिचेर मेरो भाइबाट सेन्ड गरिदिनु न है। सर त्यहाँ म लेख्नु के न सर, भन्दै म भनिदिइहाल्छु। ल भन्दै जाऊ त, ल भन्दै जाऊ। ड्राई डेन्सिटी अरूहरू भनेको ज्यादा भयो रोडी है। भनेको रोडी भनेको मास अफ सोलिड बाई अँ, भोल्युम भनेको 1 प्लस ई। भोल्युम भनेको 1 प्लस इन टर्म्स अफ भोइड रेसियो। ल ल ठिक छ। हजुर सर। अब यसमा मलाई ई निकाल्नु पर्यो। मास अफ सोलिड पनि छ, रोडी पनि छ सर। रोडी भनेको 1500 छ 1500 अनि मास अफ सोलिड भनेको 16.5 छ। 6.5 छ। युनिट दुईटैको सेम छ, तर यो यसरी गर्दा ई को भ्यालु माइनस 0.98 मा आयो क्या सर। ओके, यो हाम्रो फर्मुला छ र भने भोल्युम भनेको भोल्युम अफ 1 प्लस ई, यो त पोरोसिटीको टर्ममा हो त। ओके 1 मिनट। 1 भनेको सर हामीले भीएस ले 1 मान्छौँ नि सर, अनि ई भनेको त हाम्रो